न्यायकर्ताहरूको पुस्तक अध्याय 1। यहोशूको मृत्युपछि कुन चाहिँ कुलले कनानीहरूलाई पहिले आक्रमण गर्नुपर्छ भनी इस्राएलीहरूले परमप्रभुसित सोधपुछ गरे। परमप्रभुले जवाब दिनुभयो, यहुदाले आक्रमण गरोस्। मैले त्यो देश तिनीहरूका हातमा सुम्पिदिएको छु। यहुदाका मानिसहरूले आफ्ना दाजुभाइ शिमियोनीहरूलाई भने, हाम्रो भागमा परेको जग्गामा हामीसँग आऊ र हामी कनानीहरूसँग लडाईँ गरौँ, अनि हामी पनि तिमीहरूको भागमा परेको जग्गामा तिमीहरूसँग जानेछौँ। यसैले शिमियोन तिनीहरूसँग गए। तब यहुदा आक्रमण गर्नलाई अघि बढे र परमप्रभुले कनानीहरू र परिज्जीहरूलाई तिनीहरूका हातमा सुम्पिदिनुभयो। तिनीहरूले उनीहरूका 10,000लाई बेजेकमा मारे। त्यहाँ तिनीहरूले अदोनी बेजेकलाई भेटाए र तिनीहरूले लडाईँ गरे र कनानीहरू र परिज्जीहरूलाई तिनीहरूले परास्त गरे। अदोनी बेजेक चाहिँ भागे, तर तिनीहरूले उनलाई खेदेर पक्रेर उनका हात र खुट्टाका बुढी औँला काटिदिए। अदोनी बेजेकले भने, हात र खुट्टाका बुढी औँला काटिएका 70 जना राजाहरू मेरो टेबुलमुनि जुठाहरू टिप्ने गर्थे। मैले उनीहरूलाई जस्तो गरेको थिएँ, परमेश्वरले मलाई त्यस्तै गर्नुभएको छ। तब तिनीहरूले उनलाई यरुशलेममा ल्याए र उनी त्यहीँ मरे। यहुदाका मानिसहरूले यरुशलेममाथि चढाई गरेर त्यसलाई कब्जा गरे। तिनीहरूले त्यसका मानिसहरूलाई तरवारले मारे र त्यस शहरमा आगो लगाइदिए। त्यसपछि यहुदाका मानिसहरू तिनीहरू दक्षिणतिर लागेर पहाडी देशमा, नेगेवमा र तराईमा भएका कनानीहरूसँग लडाईँ गर्नलाई उँधोतिर झरे। तिनीहरूले हेब्रोनका कनानीहरूलाई आक्रमण गरे र शेसै, अहिमन र तल्मैलाई परास्त गरे। हेब्रोनको पहिलेको नाउँ किरेत अर्पा थियो। त्यहाँबाट तिनीहरू दबिरका बासिन्दाहरूका विरुद्धमा जाइलागे। दबिरको पहिलेको नाउँ किरेत सेपर थियो। अनि कालेबले भने, जसले किरेत सेपरलाई आक्रमण गरेर त्यो लिन्छ, त्यससँग म मेरी छोरी अक्सालाई विवाह गरिदिनेछु। तब कालेबका भाइ कनजका छोरा ओत्निएलले त्यो लिए र कालेबले आफ्नी छोरी अक्सालाई उनीसँग विवाह गरिदिए। एक दिन जब अक्सा ओत्निएल कहाँ आइन्, तब उनले तिनलाई आफ्ना पितासँग एक टुक्रा जमिन माग्नलाई सुर्याए। तब जब तिनी आफ्नो गधाबाट ओर्लिन्, तब कालेबले तिनलाई सोधे, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एउटा दाइजो दिनुहोस्। तपाईँले मलाई नेगेवमा जग्गा दिनुभएको कारणले अब मलाई पानीका मूलहरू पनि दिनुहोस्। यसैले कालेबले तिनलाई माथिल्लो र तल्लो दुवै पानीका मूलहरू दिए। मोसाका ससुराका सन्तान केनीहरू यहुदाका मानिसहरूसँग खजुरका रुखहरूको सहरबाट आराद नजिकको नेगेवमा भएको यहुदाको उजाड भूमिमा गए र त्यहाँका मानिसहरूसँग बसोबास गर्न लागे। त्यसपछि यहुदाका मानिसहरूले आफ्ना दाजुभाइ शिमियोनहरूसँग गएर सपतमा बस्ने कनानीहरूलाई आक्रमण गरेर त्यस सहरलाई पूर्ण रूपले नाश गरे। यसकारण त्यस सहरको नाउँ होर्मा राखियो। यहुदाले गाजा, अस्कलोन र एक्रोन सहरहरू र तिनका वरिपरिका जग्गाहरू पनि लिए। परमप्रभु यहुदासँग हुनुहुन्थ्यो र तिनीहरूले पहाडी देशमाथि अधिकार गरे, तर बेसीका बासिन्दाहरूलाई तिनीहरूले धपाउन सकेनन्, किनभने उनीहरूका फलामका रथहरू थिए। तब मोसाले खटाए अनुसार कालेबलाई हेब्रोन दिइयो र तिनले अनाकका 3 भाइ छोराहरूलाई धपाए। तर बेन्यामिनीहरूले यरुशलेमका येबुसीहरूलाई धपाएनन्। यसैले येबुसीहरू आजको दिनसम्म बेन्यामिनीहरूसँग यरुशलेममा बसेका छन्। योसेफका कुलले बेथेल आक्रमण गरे र परमप्रभु तिनीहरूसँग हुनुहुन्न थियो। तिनीहरूले बेथेलमा गुप्तचरहरू पठाए। पहिले बेथेलको नाउँ लुज थियो। यी गुप्तचरहरूले एकजना मानिसलाई सहरबाट बाहिर आइरहेको देखेर त्यसलाई भने, सहरभित्र कसरी पस्ने हो हामीलाई बताइदेऊ र हामी तिम्रो केही नोक्सानी हुन दिने छैनौँ। यसैले त्यसले तिनीहरूलाई सहरमा कसरी पस्ने हो सो बताइदियो र तिनीहरूले सहरका मानिसलाई तरवारले मारे, तर त्यस मानिस र त्यसका सारा परिवारलाई छोडिदिए। त्यो मानिस हित्तीहरूको देशमा गयो र त्यसले त्यहाँ एउटा सहर बनाएर त्यसको नाउँ लुज राख्यो। त्यस सहरको नाउँ आजसम्म यही छ। तर मनश्शेले बेतशान, तानाक, डोर, इब्लाम र मगिद्दो र तिनका बस्तीहरूका बासिन्दाहरूलाई धपाएनन्, किनकि कनानीहरू ती ठाउँहरूमा बसिरहन मन गरे। पछि जब इस्राएलीहरू शक्तिशाली भए, तब तिनीहरूले उनीहरूलाई
बेगार काममा लगाए, तर तिनीहरूले कहिले जम्मैलाई धपाएनन्। न त एफ्राइमले गेजेरमा बस्ने कनानीहरूलाई धपाए, तर कनानीहरू गेजेरमा तिनीहरूसँग बसिरहे। जबुलुनले कित्रोन र नहोलका कनानीहरूलाई धपाएनन्, तर तिनीहरू उनीहरूसँग बसे र तिनीहरूले उनीहरूलाई बेगार काम गर्ने तुल्याए। आशेरले अक्को, सिदोन, अहलाब, अक्जिब, हेलवा, अपेक र रहोबका बासिन्दाहरूलाई धपाएनन्। यसरी आशेरीहरू कनानी बासिन्दाहरूसँगै बसे, किनभने तिनीहरूले उनीहरूलाई धपाएनन्। नप्तालीले बेथ शेमेस र बेथ अनादका बासिन्दाहरूलाई धपाएनन्, तर त्यहाँका कनानीहरूसँग बसे र बेथ शेमेस र बेथ अनादका बासिन्दाहरू तिनीहरूका लागि बेगार काम गर्ने भए। एमोरीहरूले दानका सन्तानहरूलाई पहाडी देशमा धपाएर तिनीहरूलाई बेसीमा आउन दिएनन्। एमोरीहरूले हेरेस डाँडा, अय्यालोन र सालबिममा डटेर बस्ने दृढता गरे, तर जब योसेफको कुल उनीहरूमाथि प्रबल भयो, उनीहरू पनि बेगार काममा लगाइए। एमोरीहरूको सिमाना अक्रब्बिमको उकालोदेखि सेलासम्म पर्थ्यो। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 2। परमप्रभुका दूत गिलगालबाट बोकिममा उक्लिएर गए र भने, मैले तिमीहरूलाई मिश्र देशबाट लिएर आएँ र मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी शपथ खाएको यस देशमा ल्याइ पुर्याएँ। मैले भने, जुन करार मैले तिमीहरूसँग गरेको थिएँ त्यो कहिले भङ्ग गर्ने छैन। तिमीहरूले पनि यस देशका बासिन्दाहरूसँग करार नबाध्नु। तिमीहरूले उनीहरूका वेदीहरू भत्काइदिनु, तर तिमीहरूले मेरो आज्ञा पालन गरेनौ। हेर तिमीहरूले के गर्यौ। यसैले म भन्दछु, म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउने छैन। उनीहरू तिमीहरूका लागि काँडा र उनीहरूका देवताहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। जब परमप्रभुका दूतले यी कुरा इस्राएलीहरूलाई भने, तब तिनीहरू सबै रोए र विलाप गरे। यसैले त्यस ठाउँको नाउँ बोकिम राखियो। त्यहाँ तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए। यहोशूले इस्राएलीहरूलाई विदा गरेपछि तिनीहरू हरेक त्यस देशमा आफ्नो आफ्नो भागमा परेको जग्गा ओगट्नलाई गए। यहोशू जीवित रहन्जेल र तिनका पछिका धर्मगुरुहरू बाँचुन्जेल, जसले परमप्रभुले इस्राएलको निम्ति गर्नुभएका जम्मै ठुला ठुला कामहरू देखेका थिए, इस्राएली जातिले परमप्रभुको सेवा गर्दै रहे। नुनका छोरा यहोशू परमप्रभुका दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई गाँस डाँडाको उत्तरपट्टि एफ्राइमको पहाडी देशमा भएको तिम्नत हेरेसमा तिनकै निज अधिकारका भागको सिमानाभित्रै गाडे। त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैनथ्यो, न त उहाँले इस्राएलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। जे परमप्रभुको दृष्टिमा खराब थियो, इस्राएलीहरूले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने आफ्ना पिता पुर्खाहरूका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताहरूका पछि लागे, अर्थात् आफ्ना वरिपरि बस्ने जातिहरूका देवताहरूलाई पछ्याए। तिनीहरू ती देवताहरूका सामुन्ने निहुरे र परमप्रभुलाई क्रोधित तुल्याए। तिनीहरूले परमप्रभुलाई त्यागेर बाल र अस्तोरेत देवताहरूलाई पुजे। परमप्रभुले आफ्नो क्रोधमा तिनीहरूलाई डाकुहरू र लुट्नेहरूका शिकार तुल्याउनु भयो। उहाँले तिनीहरूलाई तिनीहरूका वरिपरिका शत्रुहरूका हातमा बेचिदिनु भयो र तिनीहरू आफ्ना शत्रुहरूका सामुन्ने टिक्न सकेनन्। हरेक पल्ट तिनीहरू लडाईँ गर्न निस्कँदा परमप्रभुले आफ्नो गम्भीर चेतावनी दिनुभए अनुसार तिनीहरूमाथि विपत्ति ल्याउनु भयो र तिनीहरू साह्रै सङ्कष्टमा परे। त्यसपछि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ताहरू खडा गर्नुभयो, जसले तिनीहरूलाई यी डाकाहरूका हातबाट बचाए। तर तिनीहरूले यी न्यायकर्ताहरूका कुरा पनि सुनेनन्। तिनीहरू व्यभिचारी सरह अरू देवताहरूको पूजा गर्न र उनीहरूका सामु निहुरन लागे। तिनीहरूले आफ्ना पिता पुर्खाहरू हिँडेका परमेश्वरका आज्ञा पालनको बाटो चाँडै नै छोडिदिए। जहिले पनि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ता खडा गर्नुभयो। परमप्रभु त्यो न्यायकर्तासँग हुनुहुन्थ्यो र तिनी बाँचुन्जेल उहाँले तिनीहरूलाई शत्रुहरूका हातदेखि बचाइराख्नुहुन्थ्यो, किनकि दुर्व्यवहार र अत्याचारमा पर्दा जहिले पनि तिनीहरूले सुस्केर मार्दथे। परमप्रभुले तिनीहरूमाथि दया गर्नुहुन्थ्यो। तर ती न्यायकर्ता मर्ने बित्तिकै तिनीहरू आफ्ना पुर्खाहरू भन्दा पनि अझ बढ्ता
भ्रष्टाचारमा पर्दथे र अरू देवताहरूलाई पुज्दै र उनीहरूका सामु निहुरिँदै आफ्नो भक्ति प्रकट गर्दथे। तिनीहरूले आफ्ना दुष्ट व्यवहार र हठी चाललाई छोड्न अस्वीकार गरे। यसकारण परमप्रभु इस्राएलसित क्रोधित हुनुभयो र भन्नुभयो, मैले यिनीहरूका पिता पुर्खाहरूलाई दिएको करार यस जातिले भङ्ग गरेको र मेरो आज्ञा पालन नगरेको कारणले अब यहोशूले आफ्नो मृत्युको समयमा छोडेका यी सबै जातिहरूमध्येको एउटै जातिलाई पनि इस्राएलीहरूका लागि जग्गा बनाउनलाई म धपाउने छैन। तिनीहरूका पिता पुर्खाहरूले गरे झैँ तिनीहरू परमप्रभुको मार्गमा ठिकसित हिँड्छन् कि भनेर हेर्नलाई यी जातिहरूद्वारा नै म इस्राएललाई जाँच्नेछु। परमप्रभुले ती जातिहरूलाई त्यसै छोडिदिनु भएको थियो र यहोशूको हातमा दिनलाई हतार नगरेर उहाँले उनीहरूलाई धपाउनु भएको थिएन। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 3। यी तीनै जातिहरू हुन् जसलाई परमेश्वरले ती इस्राएलीहरूलाई जाँच्नलाई छोड्नु भएको थियो, जसले कनानका लडाईहरूको अनुभव पाएका थिएनन्। इस्राएलका आउने पुस्ताहरूलाई अर्थात् जसले पहिले युद्ध गर्न जानेका थिएनन् तिनीहरूलाई कसरी लडाई गर्नुपर्ने सुसिकाउने उहाँको अभिप्राय थियो। ती जातिहरू यिनै हुन्, पलिश्तीहरूका 5 शासकहरू, सबै कनानीहरू, सिदोनीहरू र लेबनानका पहाडहरूमा बाल हेर्मोन डाँडादेखि लेबो हमातसम्म बस्ने हिब्बीहरू। उहाँको अभिप्राय चाहिँ मोशाद्वारा तिनीहरूका पिता पुर्खाहरूलाई परमप्रभुले दिनुभएका आज्ञाहरू इस्राएलीहरूले पालन गर्छन् कि गर्दैनन् भनेर जाँच्नलाई थियो। यसरी इस्राएलीहरू कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र एबुसीहरूसँग रहन लागे। तिनीहरूले उनीहरूका छोरीहरू विवाह गरेर आफ्नै छोरीहरू पनि उनीहरूका छोराहरूलाई विवाहमा दिए र तिनीहरूले उनीहरूका देवताहरूलाई पनि पूजा गर्न लागे। जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो इस्राएलीहरूले त्यही गरे। तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सेर बाल देवताहरू र अशेरा देवीहरूलाई पूज्न लागे। इस्राएलसँग परमप्रभु क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई अरामनाहारैमका राजा कुशन रिसातैमको हातमा बेचिदिनुभयो, जसले तिनीहरूलाई 8 वर्षसम्म आफ्नो अधीनमा राखे। तर जब इस्राएलीहरूले सहायताको निम्ति परमेश्वरलाई पुकारे तब उहाँले तिनीहरूलाई छुटाउनलाई कालेबका भाइ कनजका छोरा ओत्निएललाई खडा गर्नुभयो र तिनले तिनीहरूलाई मुक्त गरे। परमप्रभुका आत्मा तिनीमाथि आउनुभयो र तिनी इस्राएलमाथि न्यायकर्ता भए। तिनी युद्ध गर्नलाई निस्केर परमप्रभुले अरामका राजा कुशन रिसातैमलाई तिनको हातमा सुम्पिदिनुभयो। ओत्निएल उनीमाथि विजयी भए। यसरी कनजका छोरा ओत्निएलको मृत्यु नहोन्जेल देशमा 40 वर्षसम्म शान्ति भयो। फेरि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। यसै कारण परमप्रभुले मोआबका राजा एग्लोनलाई इस्राएलीहरूमाथि अधिकार दिनुभयो। एग्लोनले अम्मोनीहरू र अमालेकीहरूलाई युद्धको निम्ति भेला गरे र इस्राएलीहरूलाई आक्रमण गर्नलाई अघि बढे र खजुरका रुखहरूको सहरमाथि अधिकार गरे। इस्राएलीहरू 18 वर्षसम्म मोआबका राजा एग्लोनको अधीनमा रहे। फेरि तिनीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे र उहाँले एकजना मानिस अर्थात् बेन्यामिनी गेराका छोरा देब्रे हात चल्ने यहुदलाई तिनीहरूलाई छुटाउनलाई खडा गर्नुभयो। इस्राएलीहरूले तिनलाई मोआबका राजा एग्लोन कहाँ तिनीहरूको कर तिर्नलाई पठाए। यहुदले आफ्नो निम्ति 1 हात लामो एउटा चुप्पी बनाएर लुगाभित्र दाहिने जाँघमा बाँधि राखे। त्यसपछि तिनी मोआबका राजा एग्लोन कहाँ कर लिएर गए। एग्लोन साह्रै मोटा मानिस थिए। यहुदले कर टक्राइसकेपछि तिनले करको सौगात बोकेर ल्याउने मानिसहरूलाई पठाइदिए। तिनी आफू चाहिँ गिलगालमा भएको मूर्तिहरूको ठाउँदेखि फर्केर आए र तिनले राजालाई भने, हे महाराजा, मैले हजुरलाई गुप्तीमा केही भन्नु छ। तब एग्लोनले चुप लाग्ने आदेश दिएर आफ्ना सबै सेवकहरूलाई बाहिर पठाए। जब उनी आफ्नो महलको कौशीको शीतल कोठामा बसिरहेका थिए तब उनका नजिक आएर यहुदले भने, परमेश्वरबाट हजुरलाई मैले एउटा कुरा भन्नु छ। तब एग्लोन आफ्नो आसनबाट उठेर यहुदले आफ्नो देब्रे हातले दाहिनेतिर भएको चुप्पी निकालेर उनको भुँडीमा रोपिदिए। चुप्पी बिड समेत पस्यो र उनको ढाडबाट निस्कियो। बोसोले चुप्पीलाई छोप्यो। तिनले चुप्पी निकालेनन् तर त्यतिकै अवस्थामा छोडिराखे। तब यहुद दलानमा निस्किएर एग्लोनलाई भित्रै छोडेर ढोकाहरू थुनिदिएर तालचा लगाइदिए।
जब तिनी निस्किसकेका थिए तब एग्लोनका सेवकहरू भित्र आए र ढोकाहरूमा ताल्चा लगाइरहेको देखेर तिनीहरूले भने, राजा आफ्नो महलको शीतल कोठामा दिशा बसिरहनु भएको होला। धेरै बेरसम्म पर्खँदा पर्खँदा तिनीहरूलाई लाज पनि लाग्यो, तापनि एग्लोनले कौशीको कोठाका ढोकाहरू खोलेनन्। तब तिनीहरूले साँचो लिएर ढोकाहरू खोलेर आफ्ना मालिकलाई भुइँमा मरेर लडिरहेका भेट्टाए। तिनीहरू पर्खिरहँदा यहुद उम्केर भागे। तिनी मूर्तिहरूको ठाउँदेखि छिरे गएर सिरा भन्ने ठाउँमा पुगे। अनि एफ्राइमको पहाडी देशमा पुगेपछि त्यहाँ तिनले तुरै फुके र इस्राएलीहरू पहाडबाट आएर तिनीहरूलाई अघि लाए। यहुदले तिनीहरूलाई भने, मेरो पछि आओ, किनभने परमप्रभुले तिमीहरूका शत्रु मोआबीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। यसकारण तिनीहरू तिनका पछि पछि ओर्लेर आए र तिनीहरूले मोआबको सामुको यर्दनका जङ्गारहरू लिएर कसैलाई पनि त्यहाँबाट पारी जान दिएनन्। तिनीहरूले त्यस दिन 10,000 मोआबीहरूलाई मारे। ती सबै बलिया शूरवीर पुरुषहरू थिए, एकजना पनि उम्कन पाएन। यसरी त्यस दिन मोआब इस्राएलको अधीनमा भएर देशमा 80 वर्षसम्म शान्ति भइरह्यो। यहुद पछि अनातका छोरा शमगर खडा भए। तिनले 600 पलिश्तीहरूलाई गोरु धपाउने लौरोले मारे। तिनले पनि इस्राएलको उद्धार गरे। न्यायकर्ताहरूको पुस्तक अध्याय 4। यहुदको मृत्युपछि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो फेरि त्यही गरे। यसकारण परमप्रभुले तिनीहरूलाई हासोरमा शासन गर्ने कनानी राजा याबिनको हातमा बेचिदिनुभयो। उनका सेनापति सिसरा थिए जो हरोशेत हग्गियोइममा बस्थे। इस्राएलीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे, किनभने सिसराका फलामका 900 रथहरू थिए र उनले इस्राएलीहरूलाई 20 वर्षसम्म क्रूरतापूर्वक सताए। त्यसबेला लप्पिदोदकी पत्नी दबोरा इस्राएलकी अगुवा थिइन्। तिनी एक अगमवादिनी थिइन्। तिनी एफ्राइमको पहाडी देशमा रामा र बेथेलको बीचमा भएको दबोराका खजुरको रुखमुनि बस्ने गर्दथिन् र इस्राएलीहरू तिनी कहाँ इन्साफको निम्ति आउँथे। तिनले नप्तालीको केदेशबाट अबिनोअमका छोरा बाराकलाई बोलाइ पठाइन् र तिनलाई भनिन्, परमप्रभु इस्राएलका परमेश्वरको आज्ञा यही हो, गएर नप्ताली र जबुलुनका 10,000 मानिसहरूलाई चुनेर तिनीहरूलाई तिमीसँगै तबोर डाँडामा ल्याऊ। म याबिनको सेनापति सिसरालाई किशोन खोलामा त्यसका रथहरू र त्यसका सबै फौज समेत निकाली ल्याएर उनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। बाराकले जवाफ दिए, तपाईँ मसँग जानुभयो भने म पनि जानेछु, तर तपाईँ जानु भएन भने त म पनि जाने छैन। दबोराले भने, निश्चय नै म तिमीसँग जानेछु, तर यस वीरताका कामको श्रेय तिमीलाई हुने छैन, किनभने परमप्रभुले सिसरालाई एउटी स्त्रीको हातमा सुम्पिदिनुहुनेछ। तब दबोरा उठिन् र बाराकसँग केदेशमा गई। बाराकले जबुलुन र नप्तालीलाई केदेशमा बोलाए र 10,000 मानिसहरूका साथमा तिनी हिँडे र दबोरा पनि तिनीसँग गइन्। अब केनी हेबेरले केनीहरू अर्थात् मोसाका साला होबाबका सन्तानहरूदेखि अलग भएर केदेशनेर सान्ननिममा भएको ठुलो रुख नजिक आफ्नो पाल टाँगेका थिए। अबिनोअमका छोरा बाराक तबोर डाँडामा गएका छन् भन्ने खबर सिसरा कहाँ पुर्याइयो। तब उनले आफ्ना 900 फलामका रथहरू र आफ्ना फौजहरूलाई हरोशेत हग्गियोइमबाट किशोन खोलामा भेला गराए। तब दबोराले बाराकलाई भनिन्, उठ, आजको दिन परमप्रभुले सिसरालाई तिम्रो हातमा दिनुभएको छ। परमप्रभु तिम्रो अघि जानुभएको छ। यसकारण बाराक तबोर डाँडाबाट आक्रमण गर्दै तल झरे र 10,000 मानिसहरू तिनको पछि पछि लागे। परमप्रभुले सिसरालाई उनका सबै रथहरू र फौजहरू समेत बाराकका आक्रमणको सामु पराजित गराउनुभयो। सिसरा आफ्नो रथबाट ओर्लेर पैदलै भागे। बाराकले रथहरू र फौजलाई हरोशेत हग्गोइमसम्म खेदे र सारा सेनालाई तरवारले नाश गरे। एकजना पनि बाँचेनन्। यता सिसरा चाहिँ पैदलै भाग्दै केनी हेबेरका पत्नी याएलको पालमा पसे, किनभने हासोरका राजा याबिन र केनी हेबेरको घरानाको बीचमा मित्रता थियो। याएल सिसरालाई भेट गर्नलाई निस्किन् र उनलाई भनिन्, हजुर भित्रै आउनुहोस्, भित्र आउनुहोस्, नडराउनुहोस्। यसैले सिसरा पालभित्र पसेर तिनले उनलाई एउटा कम्बल ओढाइदिन्।
सिस्राले तिनलाई भने, मलाई अलिकता पानी पिउन देऊ, मलाई साह्रै तिर्खा लागेको छ। तब तिनले दुधले भरेको एउटा मशक खोलेर उनलाई पिउन दिन् र फेरि उनलाई कम्बल ओढाइदिन्। सिस्राले तिनलाई भने, पालको ढोकामै उभिरहेर कसैले आएर यहाँ कोही छ कि भनेर सोध्यो भने छैन भनिदेऊ। तर हेबेरकी पत्नी याएलले पालको एउटा किला र मुङ्ग्रो लिएर सिस्रा थकित भई मस्त निदाएको बेलामा उनको छेउमा गइन्। याएलले सिस्राको कञ्चट छिचोलेर भुइँ भेट्ने गरी किला ठोकिदिन् र उनी मरे। बाराक सिस्रालाई खेद्दै आउँदा याएल तिनलाई भेट गर्न आएर तिनलाई भनिन्, आउनुहोस्, तपाईँले खोज्नुभएको मानिसलाई म देखाउने छु। बाराक तिनीसँग भित्र पसेर सिस्रालाई कञ्चटमा किल्ला गाडिएर मरिरहेको भेटाए। त्यस दिन परमेश्वरले कनानका राजा याबिनमाथि इस्राएलीहरूलाई विजय बनाइदिनु भयो। उनलाई खत्तम नपारुन्जेल कनानी राजा याबिनको विरुद्ध इस्राएलीहरूको शक्ति बढ्दै गयो। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 5। त्यस दिन दबोरा र अबिनोअमका छोरा बाराकले यो गीत गाए। जब इस्राएलका अगुवाहरू नेतृत्व गर्छन्, जब मानिसहरू राजी खुसीले आफूलाई समर्पण गर्छन्, परमप्रभुको प्रशंसा गर। हे राजा हो सुन, हे शासकको कान थाप। म गाउनेछु, म परमप्रभुको स्तुति गर्नेछु। म परमप्रभु इस्राएलका परमेश्वरको निम्ति एउटा भजन गाउनेछु। हे परमप्रभु, जब तपाईँ सेयरबाट अघि बढ्नुभयो, जब तपाईँ एदोमको देशबाट बढ्दै जानुभयो, तब पृथ्वी काम्यो, आकाशले खन्यायो, बादलले झरी बर्सायो। परमप्रभुको सामु सिनैका परमप्रभुको सामु इस्राएलका परमेश्वरको सामु पहाडहरू डरले थरथराए। अनातका छोरा शमगरको पालोमा, याएलको पालोमा यात्रीहरू मूल बाटाहरूमा हिँडेनन्, मानिसहरू घुमाउरो बाटाहरूमा हिँड्न लागे। इस्राएलका गाउँले जीवन समाप्त भयो। जबसम्म म दबोरा खडा भइन, इस्राएलमा एउटी आमा झैँ म खडा भएँ। जब तिनीहरूले नयाँ नयाँ देवताहरूसित मित्रता बाँधे, सहरका मूल ढोकाहरूमा लडाइँ आइपुग्यो र इस्राएलका 40,000सित म न ढाल न भाला देखिए। मेरो हृदय इस्राएलका अगुवाहरूसित छ, मानिसहरूमा देखा इच्छुक स्वयंसेवकहरूसित परमप्रभुको प्रशंसा गर। तिमीहरू सेता गधाहरूमाथि सवार हुनेहरू जो जिनको गलैँचामाथि बस्छौ र तिमीहरू जो पैदलै बाटो लाग्दछौ, यस कुरालाई राम्ररी विचार गर। गीत गाउनेहरूको स्वर सुनिँदैछ, जहाँ स्त्रीहरू पानी भर्नलाई आउँछन्। त्यहाँ तिनीहरू परमप्रभुले गर्नुभएका धार्मिक कार्यहरूको स्मरण गर्छन्, इस्राएलमा शूरवीरहरूका धार्मिक कार्यहरू। त्यसपछि परमप्रभुका जनहरू तल सहरका मूल ढोकाहरूमा गए। ए दबोरा, उठ, तिमी आफै उठ, मुख खोलेर गीत गाऊ। हे अबिनोअमका छोरा बाराक, उठ, धेरैलाई कैदी बनाऊ। त्यसपछि बाँकी रहेका मानिसहरू प्रधानहरू कहाँ आए। परमप्रभुका मानिसहरू म कहाँ शक्तिवानहरूसित आए। केही एफ्राइमबाट आए, जसको मूल अमालेकमा छ। बेन्यामिन तिमीलाई पछ्याउने मानिसहरूसित थिए। माकेरबाट कप्तानहरू आए। जबुलूनबाट सेनाका नेताको लौरो बोक्ने मानिसहरू आए। इस्साखारका प्रधानहरू दबोरासित थिए। हो, इस्साखार बाराकसित थिए। तिनीहरू तिनको पछि तल बेसीमा कुदेर गए। रुबेनका जिल्लाहरूमा हृदय जाँच्ने धेरै काम भयो। गोठालाहरूले बोलाएको तिखो स्वर सुन्नलाई तिमीहरू शिविरका अग्निहरूमा किन अल्मली बस्यौ? रुबेनका जिल्लाहरूमा हृदय जाँच्ने धेरै काम भयो। गिलाद यर्दन पारी नै बसे र दान किन जहाजहरूका छेउमा पर्खी बसे? आशेर समुद्रको किनारमा नै ढिलो गरी बसे, तिनका खाडीहरूमा नै ती बसिरहे। जबुलुनका मानिसहरूले आफ्नो ज्यान नै खतरामा हाले। त्यसै गरी नप्तालीले पनि रणभूमिको मुखैमा राजाहरू आए। तिनीहरूले युद्ध गरे। कनानका राजाले मगिद्दोका खोलाहरूकै छेउको तानाकमा लडाइँ गरे, तर तिनीहरूले कुनै चाँदी, कुनै लुटका माल लगेनन्। ताराहरूले पनि आकाशदेखि लडाइँ गरे। ताराहरूले आफ्ना आफ्ना चक्रबाट सिस्रासँग लडाइँ गरे। किशोन खोलाले तिनीहरूलाई बगाएर लगे। पुरानो खोला, किशोन खोला, हे मेरो प्राण, छाती फुलाएर हिँड। तब घोडाहरूले टाप बजाए, त्यसका गलिष्ठ घोडाहरू बेगसाथ कुदे। मेरोजलाई शराब, परमप्रभुका दूतले भने शराब, त्यसका बासिन्दाहरूमाथि शराब, किनभने तिनीहरूले परमप्रभुलाई कति पनि सघाएनन्, परमप्रभुलाई बलियाहरूका विरुद्ध सहायता दिएनन्। केनी, हेबेरकी पत्नी याएल सबै स्त्रीहरूभन्दा आशिषित हुन्। पालमा बस्ने स्त्रीहरूमध्ये सबैभन्दा आशिषित।
सिस्राले पानी माग्यो तर तिनले दुध दिइन्। मालिकको निम्ति योग्यको बटुकोमा तिनले त्यसलाई दही टक्र्याइन्। तिनले आफ्नो हात पालको किलातिर बढाइन्। तिनले आफ्नो दाहिने हातमा मुङ्रो उठाइन्। तिनले मुङ्रोले सिस्रालाई हानिन्, त्यसको टाउको किचिन् र तिनले त्यसको कञ्चक छेडी चोर पारिन्। तिनकै खुट्टामा त्यो लोट्यो, त्यो पडिरह्यो। तिनकै खुट्टामा त्यो घोप्टियो र लोट्यो। जहाँ त्यो घोप्टियो त्यहीँ त्यो लोट्यो र मर्यो। सिस्राकी आमाले आँखी झ्यालबाट चियाएर हेरिन्। झ्यालबाट चियाइन् र चिच्याएर भनिन्, त्यसको रथ आउनलाई किन यति ढिलो गरेको? त्यसका रथहरूको खटखट आवाज किन यति बिहालो भयो? तिनका महिलाहरूमध्येका सबभन्दा ज्ञानीले यस्तो जवाब दिन्छन्। साँच्चै तिनी पनि आफैसित यस्तो भन्छन्। तिनीहरू लुटका मालहरू खोज्दै होलान्, भाग लाउँदै होलान्। हरेक मानिसको निम्ति एउटी केटी, सायद 2 केटी। सिस्राको निम्ति रङ्गाएका थोकहरूको लुट पूर्ण रूपले बुट्टा भरेका मेरो गलाको लागि सबै लुट सरह। हे परमप्रभु, यसरी नै तपाईँका सबै शत्रुहरू नष्ट हुन्, तर तपाईँलाई प्रेम गर्नेहरू सबै आफ्नो प्रतापमा झल्केको सूर्य झैँ हुन्। तब 40 वर्षसम्म देशमा शान्ति भयो। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 6। फेरि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानीका हातमा 7 वर्षसम्म सुम्पिदिनुभयो। मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इस्राएलीहरूलाई पहाडका ओडार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। जब इस्राएलीहरूले बिउ छर्दथे, मिद्यानीहरू तथा अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर इस्राएलमाथि आक्रमण गर्दथे। उनीहरू देशमा छाउनी बनाएर बसेर गाजाको छेउसम्मकै बालीहरूलाई नाश गरे। यहाँसम्म कि इस्राएलीहरूका निम्ति भेडा, गोरु र अरू कुनै जीवित थोक पनि छोडेनन्। उनीहरू आफ्ना गाई गोरुका बथान र तम्बुहरू लिएर सलहको हुल झैँ आए। मानिस र तिनीहरूका ऊँटहरू अनगिन्ती थिए। देशलाई सखा पार्न आक्रमण गरे। यसरी नै मिद्यानीहरूले इस्राएलीहरूलाई निर्धन बनाइदिएर सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। मिद्यानीहरूले सताएकोले इस्राएलीहरूले परमप्रभुलाई पुकार्दा उहाँले तिनीहरू कहाँ एकजना अगमवक्ता पठाउनुभयो, जसले तिनीहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वरको यो बानी छ, मैले तिमीहरूलाई दासत्वको देश मिस्रबाट निकालेर ल्याएँ। मैले तिमीहरूलाई मिस्रीहरूका हातबाट र तिमीहरूलाई सताउने सबैका हातबाट छुटाएँ। मैले उनीहरूलाई तिमीहरूका सामुन्नेदेखि धपाएँ र उनीहरूका देशहरू तिमीहरूलाई दिएँ। मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू बसोबास गरिरहेको एमोरीहरूको देशका देवताहरूको सेवा नगर। तर तिमीहरूले मेरो कुरा सुनेनौ। अब परमप्रभुका दूत आएर अबिएजेरी योआशको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआशका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दागको कोलमा गहुँ चुड्दै थिए। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू। न्यायकर्ताहरूको पुस्तक अध्याय 7। एरुब्बाल जो गिदोन हुन् र तिनीसँग भएका सबै मानिसहरू बिहान सबेरै उठेर हरोदको मूलमा छाउनी हाले। मिद्यानीहरूले चाहिँ मोरेका डाँडाको उत्तरपट्टिको बेँसीमा छाउनी हाले। परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनलाई तँसित भएका मानिसहरू मलाई चाहिएको भन्दा धेरै छन्। नत्र त इस्राएलीहरूले मेरो विरुद्ध घमण्ड गर्नेछन् र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्। अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काँप्नेहरू छन् भने ती गिलाद डाँडादेखि नै तुरुन्तै आफ्ना घरमा गइहालुन्। यसरी 22,000 जना फर्की गएर 10,000 बाँकी रहे। तर परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू धेरै छन्। तिनीहरूलाई तल खोलामा लैजा र म तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु। जब म भन्छु यो मानिस चाहिँ तँसँग जानेछ, तब त्यो जानेछ, र यदि म यो मानिस तँसँग जाने छैन भनी भन्नेछु, तब त्यो जाने छैन। यसैले गिदोनले मानिसहरूलाई तल खोलामा ल्याए र परमप्रभुले तिनलाई भन्नुभयो, हरेक मानिस जसले कुकुरले चाहिँ जिब्रोले पानी चाटेर पिउँछ, त्यसलाई एकातिर राख र अर्कोतिर चाहिँ जसले घोडा टेकेर पानी पिउँछ, तिनीहरूलाई राख। पानी चाटेर पिउनेको सङ्ख्या 300 भयो।
र बाँकीले आफ्नो हात मुखमा लगी घुँडा टेकेर पानी पिए। परमप्रभुले गिदोनलाई भन्नुभयो, यी 300 जना जसले चाटेर पानी पिए यिनैद्वारा म तिमीहरूलाई बचाउने छु र मिद्यानीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। बाँकी सबै आफ्नो ठाउँमा जाउन्। यसकारण गिदोनले यी बाँकी सबै इस्राएलीहरूलाई आफ्नो पालमा पठाइदिए र 300 जनालाई राखे। अनि तिनीहरूले अरू मानिसहरूसित भएका रसद पानी र तुरैहरू लिए। मिद्यानीहरूको छाउनी तिनको तलतिर बेसीमा थियो। त्यस रात परमप्रभुले तिनलाई भन्नुभयो, झट्टै तल गएर छाउनीमा आक्रमण गर, किनभने मैले त्यो तेरो हातमा सुम्पिदिएको छु। यदि त्यसो गर्न तँलाई डर लाग्छ भने पहिले तेरो नोकर पुराहासँग तल छाउनीमा जा र तिनीहरू के भनिरहेका छन् सुन। त्यही कुरा सुनेपछि छाउनीमा आक्रमण गर्न तँ प्रोत्साहित हुनेछस्। यसकारण तिनी र तिनको नोकर पुराहा छाउनीको त्यस भागमा गए जहाँ लडाईँ गर्ने मानिसहरू बसेका थिए। अब मिद्यानी, अमालेकी र पूर्वका अरू सबै जातिहरू सलह जस्तै बाक्लै बेसीमा बसेका थिए। ऊँटहरूको त गन्ती नै थिएन। तिनीहरू सङ्ख्यामा समुद्रका बालुवाका कण सरह थिए। जब गिदोन नजिक आए, एकजना मानिसले आफ्नो साथीलाई सपना सुनाइरहेको थियो। त्यसले भन्यो, मैले सपनामा जौको एउटा रोटी मिद्यानीहरूको छाउनीमा गुड्दै गुड्दै आएको देखेँ। त्यो रोटी पालमा आएर त्यसमा यति जोरसित बजारियो कि त्यसले पाललाई पल्टाइदियो र पाल ढल्यो। त्यसको साथीले जवाफ दियो, साँच्ची नै यो त इस्राएली योआसको छोरा गिदोनको तरवार नै हो। परमेश्वरले मिद्यान र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ। जब गिदोनले सपनाको कथा र त्यसको अर्थ सुने, तब तिनले परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरे। त्यसपछि तिनी इस्राएलको छाउनीमा फर्किआएर भने, उठ, परमप्रभुले मिद्यानीहरूको छाउनीलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। तिनले ती 300 जना मानिसहरूलाई 3 दलमा विभक्त गरेर हरेक मानिसलाई एउटा तुरै र भित्र राँको भएको एउटा रित्तो गाग्रो दिए। तब तिनले तिनीहरूलाई भने, मलाई हेर, मेरो पछि लाग। जब म छाउनीको छेउमा पुग्छु तब म जसो गर्छु तिमीहरू पनि त्यसै गर। जब म र मेरा मानिसहरूले आफ्ना तुरै फुक्छौँ तब तिमीहरूले पनि छाउनीका चारैतिर तिमीहरूका तुरै फुक र कराएर भन, परमप्रभुको निम्ति र गिदोनको निम्ति। गिदोन र तिनीसँग भएका 100 मानिसहरू राति 10 बजे छाउनीको छेउमा पुगे। पहरा चौकीको पालो भर्खरै फेरेको थियो। तिनीहरूले आफ्ना तुरै फुकेर आफ्ना हातमा भएका गाग्रा फुटाए। ती तीनै दल सबैले आफ्नो आफ्नो तुरै फुकेर गाग्रो फुटाए। देब्रे हातमा राँको र दाहिने हातमा तुरै लिएर तिनीहरूले कराए, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार। हरेक मानिस आफू बसेको ठाउँमा नै छाउनीको चारैतिर उभिरहेर सबै मिद्यानीहरू चिच्याउँदै भागे। ती 300 जनाले आफ्नो आफ्नो तुरै फुक्दा परमप्रभुले छाउनीभरि हरेकलाई एकअर्काको विरुद्धमा उठाउनुभयो। तब मिद्यानी सेना ससेराको बेत सित्तिममा तब्बातका छेउको हाबिल महोलाको सिमानासम्म भागे। नप्ताली, आशेर र सबै मनस्सेबाट इस्राएलीहरू बोलाइएर तिनीहरूले मिद्यानीहरूलाई खेदे। गिदोनले एफ्राइमका सबै पहाडी देशभरि यो समाचार लिएर मानिसहरूलाई पठाए, तल झरेर मिद्यानीहरूलाई नाश गर र बेतबरासम्म यर्दन नदीका घाटहरू तिनीहरूका अगाडि कब्जा गर। यसैले सबै एफ्राइमीहरू बोलाइएर बेतबरासम्म यर्दन नदीका घाटहरू तिनीहरूले लिए। तिनीहरूले 2 मिद्यानी शासक ओरेब र जयेबलाई पक्रे। ओरेबलाई तिनीहरूले ओरेबको चट्टानमा र जयेबलाई चाहिँ जयेबको दागको कोलमा मारे र मिद्यानीहरूलाई खेदेकै गरे। पछि तिनीहरूले ओरेब र जयेबका टाउकाहरू यर्दन वारी गिदोन कहाँ ल्याए। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 8। एफ्राइमका मानिसहरूले गिदोनलाई भने, तपाईले किन हामीसँग यस्तो व्यवहार गर्नुभयो? मिद्यानसँग लडाईँ गर्न जाँदा तपाईले हामीलाई किन बोलाउनु भएन? अनि तिनीहरूले तिनलाई अनेक अभियोग लगाए। तर गिदोनले तिनीहरूलाई भने, तिमीहरूले गरेका तुलनामा मैले के गरेको छु र? के एफ्राइमको दागका शिलाबाला अबिएजेरको जम्मै दागको फसलभन्दा असल छैन र? परमेश्वरले मिद्यानका शासक ओरेब र जयेबलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। तिमीहरूले गरे चाहिँ मैले के गरेको छु? तिनका यी कुराले तिनीहरूको रिस शान्त भयो। गिदोन यर्दनमा आए अनि तिनी र तिनका 300 मानिसहरू थकित भए तापनि यर्दन पारी तरेर खेदिरहे। तिनले सुक्कोतका मानिसहरूलाई भने, मेरा यी मानिसहरूलाई के रोटी दिनुहुन्छ कि? किनभने तिनीहरू थाकेका छन् र म मिद्यानका शासक जेबह र सल्मुन्नालाई खेद्दैछु। तर सुक्कोतका अधिकारीहरूले जवाफ दिए, के जेबह र सल्मुन्ना तिम्रो हातमा आइसकेका छन्?
तिम्रो सेनालाई हामीले किन रोटी दिने? गिदोनले भने, त्यसो भए जब परमप्रभुले जेबह र सल्मुन्नालाई मेरो हातमा सुम्पिदिनुहुनेछ, तब म मरुभूमिका काँढा र घोच्ने बुटाले तिमीहरूको छाला उतार्नेछु। तिनी त्यहाँबाट पनिएलमा गएर त्यहाँ बिन्ती गरे। पनिएलका मानिसहरूले सुकोतका मानिसहरूले चाहिँ जवाब दिए। तिनले पनिएलका मानिसहरूलाई भने, म कुशलसित फर्केपछि तिमीहरूको यो किल्ला भत्काइदिनेछु। जेबह र सल्मुन्ना 15,000 सेनाको साथमा कर्कोरमा थिए। पूर्वका जातिहरूका जम्मै दलबाट बाँकी रहेका सबै यति नै थिए। 1,20,000 सशस्त्र मानिसहरू लडाइँमा मारिएका थिए। नोबह र योगबहाको पूर्वतिर पालमा बस्नेले चलाउने गरेको बाटो भएर गिदोन अघि बढेर गए र उनीहरू सावधान नभएको बेलामा तिनले सेनामाथि आक्रमण गरे। जेबह र सल्मुन्ना चाहिँ भागे, तर तिनले यी मिद्यानी राजाहरूलाई खेदिरहेर ती दुवैलाई पक्रेर उनीहरूको जम्मै सेना परास्त भए। जब योआशका छोरा गिदोन युद्धबाट हेरेसको घाँटी भएर फर्के, तब तिनले सुकोतको एउटा जवान मानिसलाई समाते। तिनले त्यसलाई सोधे र त्यसले सुकोतका 77 अधिकारी सहरका बुढा प्रधानका नाउँ लेखिदिए। त्यसपछि गिदोन सुकोतका मानिसहरू कहाँ आएर भने, जेबह र सल्मुन्ना यहाँ छन्, जसका विषयमा तिमीहरूले यसो भनेर मेरो ठट्टा गरेका थियौ कि जेबह र सल्मुन्ना तिम्रो हातमा परिसकेका छन् र हामीले तिम्रो थाकेका मानिसहरूलाई रोटी दिने। तब तिनले सहरका ती बुढा प्रधानहरूलाई लिएर ती सुकोतका मानिसहरूलाई मरुभूमिका काँढा र घोच्ने बुटाले दण्ड दिए। तिनले पनिएलको किल्ला भत्काइदिएर त्यस सहरका मानिसहरूलाई मारे। जब तिनले जेबह र सल्मुन्नालाई भने, तबोरमा तिमीहरूले मारेका मानिसहरू कस्ता थिए? उनीहरूले जवाब दिए, तिनीहरू तपाईँ जस्तै थिए, हरेकको अनुहार राजाका छोरा जस्तै थियो। तिनले भने, तिनीहरू मेरा दाजुभाइहरू थिए, मेरै आमाका छोराहरू। परमप्रभुको शपथ खाएर म भन्दछु कि यदि तिमीहरूले तिनीहरूलाई जिउँदै छोडिदिएका भए त म तिमीहरूलाई मार्ने थिइनँ। तब तिनले आफ्नो जेठो छोरो एतेरलाई भने, उठेर यिनीहरूलाई मार। तर त्यो त्यस बेला सानै केटो थियो, त्यसले आफ्नो तरबार थुतेन, किनभने त्यो डरायो। यसैले जेबह र सल्मुन्नाले भने, तपाईँ आफै उठेर हामीलाई मार्नुहोस्, किनभने तपाईँमा पुरुषको बल छ। तब गिदोन उठेर दुवैलाई मारेर उनीहरूका ऊँटका घाँटीमा भएका चन्द्रहारहरू फुकालेर लगे। इस्राएलीहरूले गिदोनलाई भने, हामीलाई मिद्यानीहरूबाट बचाउनु भयो, अब तपाईँ हाम्रा शासक हुनुहोस्, तपाईँ, तपाईँका छोरा र तपाईँका नाति। तर गिदोनले जवाब दिए, म वा मेरो छोराले होइन, तर परमप्रभुले नै तिमीहरूमाथि शासन गर्नुहुनेछ। अनि तिनले भने, म तिमीहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, तिमीहरू हरेकले आफ्नो लुटको मालबाट एउटा कुण्डल मलाई देऊ। ती शत्रु इस्माएलीहरूका बीचमा सुनका कुण्डल लगाउने चलन थियो। तिनीहरूले भने, अवश्य हामी ती तपाईँलाई दिनेछौँ। तब एउटा लुगा ओछ्याइयो र हरेकले त्यसमा आफ्नो लुटको मालबाट सुनको एउटा कुण्डल राखिदियो। तिनले मागेका सुनका कुण्डलको ओजन 20 किलो जति भयो। यो चाहिँ चन्द्रहार र अरू गहना र मिद्यानी राजाहरूले लाउने बैजनी वस्त्र बाहेक थियो। उनीहरूका ऊँटका घाँटीमा लगाएका सिक्रीहरूको त गन्ती नै भएन। ती सुनबाट गिदोनले एउटा एपोद बनाए र आफ्नै सहर ओप्रामा त्यो राखे। सबै इस्राएलीहरूले त्यसको पूजा गरी आफैलाई वेश्या समान बनाए र त्यो गिदोन र तिनका घरानालाई फसाउने एउटा फन्दा भयो। यसरी मिद्यानीहरू इस्राएलीहरूको अधीनमा भए। उनीहरूले आफ्नो शिर फेरि ठाडो गर्न सकेनन्। गिदोनको जीवन पर्यन्त 40 वर्षसम्म देशमा शान्ति भयो। त्यसपछि योआशको छोरा यरुब्बाल आफ्नै घरमा गएर बस्न तिनका 70 जना छोराहरू थिए, किनभने तिनका धेरै पत्नीहरू थिए। तिनकी एउटी भित्रिनी थिइन् जो शकेममा बस्थे। त्यसले पनि तिनको एउटा छोरो जन्माइन् र तिनले त्यसको नाउँ अबिमेलेक राखे। अनि योआशका छोरा गिदोन पुरा बुढेसकालमा मरेर आफ्ना बाबुको चिहानमा अबिएजेरीहरूको ओप्रामा गाडिए। तिनको मृत्यु हुन साथ इस्राएलीहरूले फेरि देवताहरूसित व्यभिचार गर्न लागे र बाल बरितलाई आफ्नो देवता तुल्याए। तिनीहरूले चारैतिरका तिनीहरूका शत्रुहरूका हातबाट छुटाउनु हुने परमप्रभु आफ्नो परमेश्वरलाई बिर्से। यरुब्बाल अर्थात् गिदोनले इस्राएलको निम्ति गरेका सबै हितका काम भुले र तिनीहरूले तिनको परिवारलाई देखाउनु पर्ने दया देखाएनन्। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 9। यरुब्बालका छोरा अबिमेलेक शकेममा आफ्नी आमाकी दाजुभाइहरू कहाँ गएर आफ्नो मावली घरानाका सबैलाई तिनले भने, कृपा गरी शकेमका सबै नगरवासीहरूका कानमा एउटा कुरा सोध्नुहोस्। यरुब्बालका 70 छोराहरूले तिनीहरूमाथि शासन गर्नु असल कि एकैजनाले मात्र? म तपाईँहरूकै हाड र मासु हुँ भन्ने कुरो सम्झना राख्नुहोस्।
जब तिनका मामाहरूले तिनको पक्षमा शकेमवासीहरूलाई यी सबै कुरा बताए, तब तिनीहरू अबिमेलेकपट्टि लाग्नलाई सुरिए, किनकि तिनी हाम्रा आफ्नै भाइ हुन् भनी तिनीहरूले भने। तिनीहरूले तिनलाई बाल बरिदको मन्दिरबाट चाँदीका 70 सिक्का दिए र ती लिएर तिनले हुर्दुङ्गे, तर साहसी मानिसहरूलाई भाडामा लिएर तिनीहरू तिनको पछि लागे। त्यसपछि तिनी आफ्ना बाबुको घर ओप्रामा गए र लुकेर बस्ने कान्छा छोरा योताम बाहेक यरुब्बालका छोराहरू तिनकी आफ्ना 70 जना दाजुभाइहरूलाई एउटै ढुङ्गामाथि काटेर मारे। तब शकेमका सबै नगरवासीहरू र बेत मिल्लोका सबैजना भेला भएर शकेममा भएको ठुलो रुखका छेउको खम्बामा अबिमेलेकलाई राजा बनाए। जब यो कुरो योतामलाई सुनाइयो, तब तिनी गएर गिरिजिम डाँडाको टाकुरामा खडा भए र यसो भनेर उच्च स्वरले कराए, हे शकेमका नगरवासी हो, मेरो कुरा सुन, कि परमेश्वरले तिमीहरूको कुरा सुनुन्। एकपल्ट रुखहरू आफूमाथि एउटा राजा अभिषेक गर्नलाई भेला भए र तिनीहरूले भद्राक्षको रुखलाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। तर भद्राक्षको रुखले जवाब दियो, देवताहरू र मानिसहरूलाई मान दिने आफ्नो बहुमूल्य तेललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। तब रुखहरूले नेबाराको रुखलाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। तर नेबाराको रुखले भन्यो, आफ्नो असल र मिठो फललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। तब रुखहरूले अङ्गुरको बोटलाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। अङ्गुरको बोटले जवाब दियो, देवता र मानिसलाई खुसी तुल्याउने मेरो दाखमध्येलाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। अन्त्यमा सबै रुखहरूले काँडाको पोथ्रालाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। काँडाको पोथ्रोले रुखहरूलाई भने, यदि तिमीहरू साँच्चै नै मलाई तिमीहरूका राजा अभिषेक गर्न चाहन्छौ भने मेरो छत्रछायामा आओ, होइन भने काँडाहरूबाट आगो निस्केर लेबनानका देवदारुहरूलाई स्वाहा पारोस्। त्यसपछि योतामले भने, यसकारण अब हेर, यदि अबिमेलेकलाई राजा तुल्याएर तिमीहरूले सत्य र इमान्दार काम गरेका छौ भने र तिमीहरूले यरुब्बाल र तिनका घरानासित उचित काम गरेका छौ र तिनीप्रति हुनुपर्ने व्यवहार गरेका छौ भनेदेखि मेरा पिताले तिमीहरूको निम्ति लडाईँ गरे र आफ्नो प्राण खतरामा हालेर तिमीहरूलाई मिद्यानीहरूका हातबाट बचाए। तर आज तिमीहरू मेरा पिताका घरानाको विरुद्धमा खडा भएका छौ र तिनका 70 जना छोराहरूलाई एउटै ढुङ्गामाथि काटेर मारेका छौ र तिनकी कमारीको छोरो अबिमेलेकलाई तिमीहरूले आफ्नो भाइको नाताले शकेमका नगरवासीहरूको राजा तुल्याएका छौ। यदि तिमीहरूले आज यरुब्बाल र तिनका घरानासँग सत्य र इमान्दार व्यवहार गरेका छौ भने तिमीहरू अबिमेलेकसँग खुसी हौ र त्यो तिमीहरूसँग खुसी होस्। यदि होइन भने अबिमेलेकबाट अग्नि निस्कोस् र शकेमका नगरवासीहरू र सबै बेथ मिल्लोलाई भस्म पारोस्। शकेमका नगरवासीहरू र बेथ मिल्लोका सबैबाट पनि अग्नि निस्केर अबिमेलेकलाई भस्म पारोस्। त्यसपछि योताम सुटुक्क भागे। तिनी बेयर भन्ने ठाउँमा पुगेर त्यही नै बसोबास गर्न लागे, किनकि तिनी आफ्ना दाजु अबिमेलेकसँग डराउँथे। अबिमेलेकले इस्राएलमाथि 3 वर्षसम्म शासन भएपछि परमेश्वरले अबिमेलेक र शकेमका नगरवासीहरूका बीचमा फाटो पार्नलाई एउटा दुष्ट आत्मा पठाउनुभयो र शकेमका नगरवासीहरूले तिनलाई धोका दिए। यरुब्बालका 70 जना छोराहरूलाई अत्याचारसित मारेको अपराधको बदला तिनीहरूको हत्या गर्ने आफ्ना भाइ अबिमेलेकसित र तिनलाई सुर्याउने शकेमका नगरवासीहरूसित लियोस् भन्ने अभिप्रायले यो परमेश्वरले गर्नुभएको थियो। तिनको विरोधमा शकेमवासीहरूले डाँडाका टुप्पातिर बाटो हिँड्ने प्रत्येकलाई ढोक्न र डाँका मार्न मानिसहरूलाई राखे र यो खबर अबिमेलेक कहाँ पुर्याइयो। अब एबेदका छोरा गाल आफ्ना भाइबन्धुहरूसँग शकेममा आए र शकेमका नगरवासीहरूले आफ्नो राजभक्ति अब उनीतिर लगाए। तिनीहरू आफ्ना दाखबारीहरूमा गए, पाकेका अङ्गुरहरू टिपेर कोलमा पेले। त्यसपछि तिनीहरू आफ्नो देवताको मन्दिरमा चाड मनाउन गए। त्यहाँ तिनीहरूले खानपान गरेर अबिमेलेकलाई सरापे। तब एबेदका छोरा गालले भने, अबिमेलेक को हो र शकेम को हो र हामी त्यसको प्रजा हुने? के त्यो यरुब्बालको छोरा होइन र त्यसको सहायक चाहिँ जबुल होइन? शकेमका पिता हमोरका मानिसहरूको सेवा हामीले किन गर्ने? हामीले किन अबिमेलेकको सेवा गर्ने? यदि यी मानिसहरू मेरो अधीनमा मात्र भएका भए त अबिमेलेकलाई मैले पन्साउने थिएँ। म त्यसलाई भन्ने थिएँ, तेरा सबै सेनालाई बोला र लडाईँ गर। जब सहरका राज्यपाल जबुलले एबेदका छोरा गालले भनेका कुरा सुने, तब तिनी साह्रै रिसाए।
तिनले गुप्तमा अबिमेलेक कहाँ यसो भनेर दूतहरू पठाए, एबेदको छोरो गाल र त्यसका भाइ बन्धुहरू शकेममा आएर सहरका मानिसहरूलाई तपाईँको विरुद्धमा सुर्याउँदैछन्। यसकारण राति नै उठेर तपाईँ र तपाईँसँग भएका मानिसहरू सहर बाहिर ढुकी बस्नुहोस्। त्यसपछि बिहान घाम झुल्कने बित्तिकै सहरलाई आक्रमण गर्नुहोस् र जब त्यो र त्यसका मानिसहरू बाहिर आउँछन् तब के गर्नुपर्छ सो गर्नुहोस्। यसैले अबिमेलेक र तिनका मानिसहरू राति नै उठे र 4 दल भएर शकेममा आक्रमण गर्नलाई ढुकी बसे। अब एबेदका छोरा गाल बाहिर गएर सहरको मूल ढोकाको पस्ने ठाउँमा उभिरहेका थिए। जतिखेर अबिमेलेक र तिनका मानिसहरू आफूहरू लुकेको ठाउँबाट बाहिर आए, गालले तिनीहरूलाई देखेर जबुललाई भने, मानिसहरू डाँडाका टाकुराहरूबाट तल झर्दैछन्। जबुलले जवाब दिए, तिमीले देखेका त डाँडाहरूका छाया हुन् जो मानिसहरू जस्तै देखिँदैछन्। तर फेरि गालले भने, डाँडाहरूका बीचको जग्गाबाट मानिसहरू तल झरिरहेका छन् र एक दल चाहिँ जोखना हेर्नेको रुखबाट गएर आइरहेको छ। तब जबुलले उनलाई भने, अब खोइ तिम्रा साहसी कुराहरू। तिमी भन्थ्यौ अबिमेलेक को हो र हामी त्यसको प्रजा हुने? के यी तिनै मानिसहरू होइनन् जुनलाई तिमी तुच्छ ठान्थ्यौ? जाऊ, गएर तिनीसँग लडाइँ गर। यसकारण गालले शकेमका नगरवासीहरूलाई लिएर अबिमेलेकमाथि आक्रमण गर्यो। तर अबिमेलेकले उनलाई परास्त गरेर उनी भागे। मूल ढोकाको पस्ने ठाउँसम्म बाटैभरि लासहरू छरिएका थिए। अबिमेलेक गएर अरुमाहा भन्ने ठाउँमा आफैलाई बसाले र जबुलले गाल र त्यसका भाइबन्धुहरूलाई शकेमबाट धपाए। भोलिपल्ट शकेमका मानिसहरू बाहिर खुला ठाउँमा गएर यो कुरो अबिमेलेकलाई सुनाइयो। यसैले तिनले चाहिँ आफ्ना मानिसहरूलाई ल्याएर तिनीहरूका 3 दल बनाए र सहर बाहिर खुला ठाउँमा ढुकी बसे। जब तिनले मानिसहरूलाई सहरबाट निस्कँदै आएका देखे, तब उठेर तिनले तिनीहरूमाथि आक्रमण गरे। अबिमेलेक र तिनीसँग भएको दल चाँडो गरी अगाडि बढेर सहरको मूल ढोकाको पस्ने ठाउँमा लड्नलाई तयारी भए। तब अरू 2 दल चाहिँ आएर खुला ठाउँमा भएकाहरूमाथि जाइ लागे र तिनीहरूलाई मारे। अबिमेलेकले दिनभरि त्यस सहरमाथि आक्रमण गरेर त्यसलाई कब्जा गरे। तिनले त्यहाँका मानिसहरूलाई मारेर सहर जलाइदिएर त्यस ठाउँमा नुन छरिदिए। जब शकेमको किल्लामा बस्नेहरूले यो कुरा सुने, तब तिनीहरू एलबरितका मन्दिरको तहखानामा गए। तिनीहरू त्यहाँ एकसाथ भेला भएका छन् भन्ने कुरा अबिमेलेकलाई सुनाइयो। यसैले तिनी र तिनीसित भएका मानिसहरू सल्मोन डाँडामा उक्ले। तिनले बन्चरो लिएर हाँगा काटेर आफ्नो काँधमाथि ती हाले। तिनले आफ्ना मानिसहरूलाई भने, म के गरिरहेछु हेर, र चाँडो गरेर तिमीहरू पनि त्यसै गर। यसकारण हरेक मानिसले हाँगा काट्यो। तब तिनीहरूले अबिमेलेकलाई पछ्याए र हाँगाहरू तहखानको चारैतिर थुपारेर तिनलाई आगो लगाइदिए। अनि शकेमको किल्लाका सबै मानिसहरू मरे, जो प्राय 1000 पुरुष र स्त्रीहरू थिए। त्यसपछि अबिमेलेक तेबेसमा गए र त्यसलाई घेरेर कब्जा गरे। त्यस सहरको बीचमा एउटा बलियो किल्ला थियो र सबै नगरवासीहरू, पुरुष र स्त्रीहरू त्यहाँ शरण लिएर बसेका थिए। तिनीहरू किल्ला बन्द गरेर त्यसको छतमा गएका थिए। अबिमेलेक किल्लामा गएर त्यसलाई आक्रमण गरे। जब त्यस किल्लामा आगो लगाइदिन भनी त्यसको ढोकामा तिनी आइपुगेका थिए, तब एउटी स्त्रीले तिनको टाउकोमा जाँतो खसाइदिइन् र तिनको खप्पर फोरिदिए। अबिमेलेकले तुरुन्तै आफ्नो हतियार बोक्ने जवानलाई बोलाएर भने, झट्टै आफ्नो तरवार थुतेर मलाई खतम गर, नत्र त एउटी स्त्रीले तिनलाई मारे भनेर मानिसहरूले भन्लान्। यसैले त्यस जवानले तरवारले तिनलाई रोपिदियो र तिनी मरे। जब इस्राएलीहरूले अबिमेलेक मरेका देखे, तब तिनीहरू सबै आफ्नो घरमा फर्के। यसरी नै अबिमेलेकले आफ्ना 70 जना दाजुभाइहरूलाई मारेर आफ्ना पिताको विरुद्धमा गरेको अपराधको बदला परमेश्वरले तिनीसँग लिनुभयो र शकेमका मानिसहरूले गरेका सबै दुष्टता तिनीहरूकै शिरमाथि खन्याइदिनु भयो। यरुब्बालका छोरा योतामको शराब तिनीहरूमाथि साँच्ची नै पर्यो। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 10। अबिमेलेकको पालोपछि इस्साखारको एकजना मानिस, पुवाका छोरा तोदको नाति, एफ्राइमको पहाडी देशको शामिरमा बस्ने तोला इस्राएललाई छुटाउन खडा भए। तिनी 23 वर्षसम्म इस्राएलका अगुवा भए। अनि जब तिनी मरे, तब शामिरमा गाडिए। तिनी पछि गिलादी याइर आए। तिनी 22 वर्षसम्म इस्राएलका अगुवा भए। तिनका 30 जना छोराहरू थिए, जो 30 वटा गधामा सवार हुन्थे। गिलाद देशमा तिनीहरूका 30 वटा सहरहरू थिए, जो आजको दिनसम्म पनि हब्बात याइर कहलाइन्छ। याइर मरेपछि तिनी कामोनमा गाडिए।
फेरि इस्राएलीहरूले अराम, सिदोन र मोआबका र अम्मोनीहरू र पलिश्तीहरूका देवता देवीहरू तथा बाल र अस्तोरेत देवताहरूलाई पुजेर परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। तिनीहरूले परमप्रभुलाई त्यागेर उहाँको सेवा गरेनन्। यसै कारण परमप्रभु इस्राएलसँग क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई पलिश्तीहरू र अम्मोनीहरूका हातमा बेचिदिनुभयो, जसले त्यस वर्ष तिनीहरूलाई चकनाचुर पारेर दबाए। उनीहरूले यर्दनको पूर्वपट्टि एमोरीहरूको देशमा अर्थात् गिलादमा बस्ने सबै इस्राएलीहरूलाई 18 वर्षसम्म सताउँदै र अत्याचार गर्दै रहे। तब यहुदा, बेन्यामिन र एफ्राइममाथि आक्रमण गर्नलाई अम्मोनीहरू यर्दन पारी तरे र इस्राएल साह्रै सङ्कष्टमा पर्यो। अनि इस्राएलीहरूले सहायताको निम्ति परमप्रभुको पुकारा गरेर भने, हामीले तपाईँको विरोधमा पाप गरेका छौँ, हामीले आफ्ना परमेश्वरलाई त्यागेर बाल देवताहरूलाई पुजेका छौँ। परमप्रभुले इस्राएलीहरूलाई भन्नुभयो, जब मिश्री, एमोरी, अम्मोनी, पलिश्ती, सिदोनी, अमालेकी र मिद्यानीहरू सबैले तिमीहरूलाई अत्याचार गरे र तिमीहरूले सहायताको निम्ति मेरो पुकारा गर्यो, तब मैले तिमीहरूलाई उनीहरूका हातबाट छुटाइन र? तर तिमीहरूले मलाई त्याग्यो र अरू देवताहरूलाई पुज्यो, यसैले अब म तिमीहरूलाई फेरि छुटाउने छैन। गएर तिमीहरूले चुनेका देवताहरूलाई सहायताको निम्ति पुकार र यिनीहरूले नै तिमीहरूका दुःखको समयमा बचाउन्। तर इस्राएलीहरूले परमप्रभुलाई भने, हामीले पाप गरेका छौँ, हामीलाई तपाईँले जे चाहनुहुन्छ त्यही गर्नुहोस्, तर हामी तपाईँलाई बिन्ती गर्दछौँ कि केवल अहिले हाम्रो उद्धार गर्नुहोस्। तब तिनीहरूले पराई देवताहरूलाई त्यागेर परमप्रभुको आराधना गरे अनि उहाँले इस्राएलको दुर्गतिलाई अरू बढ्ता हेर्न सक्नु भएन। तब अम्मोनीहरू युद्धको निम्ति भेला गरिए र गिलादमा छाउनी हालेर बसेर इस्राएलीहरू चाहिँ भेला भएर मिस्पामा छाउनी हाले। तब गिलादका मानिसहरूका नायकहरूले आपसमा भने, जुन मानिसले अम्मोनीहरूलाई पहिले आक्रमण गर्ला त्यही नै गिलादका बासिन्दाहरूको शासक हुनेछ। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 11। गिलादी इप्ता एक वीर योद्धा थिए। तिनी एक वेश्यातर्फका गिलादका छोरा थिए। तर गिलादकी पत्नीले पनि तिनका धेरै छोराहरू जन्माइन्। अनि जब तिनीहरू ठुला भए तब तिनीहरूले इप्तालाई धपाए। तिनीहरूले तिनलाई भने, हाम्रा पिताको घरमा तेरो केही हक छैन, त अर्की स्त्रीको छोरो होस्। यसैले आफ्ना दाजुभाइहरूदेखि बाँच्नलाई इप्ता भागेर तोब देशमा बस्न लागे र केही साहसी मानिसहरू तिनका चारैतिर भेला भएर उनीहरू तिनका पछि लागे। केही समयपछि अम्मोनीहरूले इस्राएलसित लडाईँ गरे। जब लडाईँ सुरु भए तब गिलादका बुढापाकाहरू तोब देशबाट इप्तालाई ल्याउन गए। तिनीहरूले तिनलाई भने, आएर हाम्रा सेनापति हुनुहोस् र हामी अम्मोनीहरूसित लडाईँ गर्न सक्नेछौँ। तर इप्ताले गिलादका बुढापाकाहरूलाई भने, तिरस्कार गरेर तिमीहरूले मलाई मेरा पिताको घरबाट धपायो, दुःख पाउँदा अब किन तिमीहरू म कहाँ आउँछौ? तिनीहरूले जवाब दिए, तथापि अब हामी तपाईँतिर लागेका छौँ। हामीहरूसित आएर अम्मोनीहरूसँग लडाईँ गर्नुहोस् र तपाईँ र गिलादका सारा बासिन्दाहरूका शासक हुनुहुनेछ। इप्ताले तिनीहरूलाई भने, यदि तिमीहरूले मलाई अम्मोनीहरूसित लडाईँ गर्न फकाएर लग्यो र यदि परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने के साँच्चै म तिमीहरूका शासक हुनेछु? गिलादका बुढापाकाहरूले फेरि इप्तालाई भने, परमप्रभु हामीहरूका बीचमा साक्षी हुनुहुन्छ, उहाँको शपथ खाएर भन्दछौँ कि हामी तपाईँले भन्नुभए चाहिँ गर्नेछौँ। तब इप्ता गिलादका बुढापाकाहरूका साथमा गए र मानिसहरूले तिनलाई आफ्ना शासक र सेनापति तुल्याए र मिस्पामा परमप्रभुको उपस्थितिमा इप्ताले आफ्ना सबै कुरा दोहोर्याए। इप्ताले अम्मोनका राजा कहाँ उनको तिनीहरूसित के झगडा थियो र उनले तिनीहरूको देशलाई आक्रमण गरे भनी सोध्नलाई दूतहरू पठाए। अम्मोनी राजाले इप्ताका मानिसहरूलाई यो जवाब दिए, जब इस्राएलीहरू मिश्र देशबाट उक्लेर आए तब तिनीहरूले अर्नोनदेखि यब्बोक र यर्दन नदीसम्मका हाम्रो देश लिए। यो देश शान्तिसित हामीलाई फर्काइदेऊ। इप्ताले अम्मोनका राजा कहाँ दोस्रो पल्ट यसो भनेर दूतहरू पठाए, इप्ता यसो भन्नुहुन्छ, इस्राएलले न त मोआबीहरूको देश न अम्मोनीहरूको देश लिए। तर जब इस्राएलीहरू मिश्र देशबाट उक्लेर आए तब तिनीहरू उजाड स्थानबाट भएर लाल समुद्रमा गए र कादेशमा पुगे। तब तिनीहरूले उनको देशबाट छिरेर जानलाई अनुमति माग्न भनी एदोमका राजा कहाँ दूतहरू पठाए, तर एदोमका राजाले सुन्दै सुनेनन्। तिनीहरूले मोआबका राजा कहाँ पनि पठाए, तर उनी पनि राजी भएनन्। यसैले इस्राएल कादेशमा नै रहे।
त्यसपछि तिनीहरू एदोम र मोआबको फेरा मारेर उजाड स्थानबाट भई मोआबका पूर्वपट्टि लागे। तिनीहरूले अर्नोनको पारिपट्टि छाउनी हाले, तर तिनीहरू मोआबीहरूको देशभित्र त पसेनन्, किनभने अर्नोन चाहिँ मोआबको सिमाना थियो। त्यसपछि इस्राएलले उनको देशबाट छिरेर आफ्नो ठाउँमा जान पाऊँ भनी हेशबोनमा शासन गर्ने एमोरीहरूका राजा सिहोन कहाँ दूतहरू पठाए, तर सिहोनले इस्राएललाई उनको देशबाट जानलाई विश्वास गरेनन्। उनले आफ्ना सबै मानिसहरूलाई भेला गरेर एहसामा छाउनी हालेर इस्राएलसँग लडाईँ गरे। तब परमप्रभु इस्राएलका परमेश्वरले सिहोन र उनका सबै मानिसहरूलाई इस्राएलको हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई जितेर त्यस प्रान्तमा भएका एमोरीहरूका जम्मै इलाका अधिकार गरे। तिनीहरूले अर्नोनदेखि एब्बोकसम्म र उजाड स्थानदेखि यर्दन नदीसम्मै एमोरीहरूका सबै इलाकाहरू लिए। परमप्रभु इस्राएलका परमेश्वरले आफ्नो प्रजा इस्राएलका भलाइको निम्ति एमोरीहरूलाई धपाउनुभयो। अब यो फिर्ता लिन तिम्रो के अधिकार छ? तिमीहरूको देवता कमोसले तिमीहरूलाई जे दिन्छ त्यही लिन्छौ, होइन? त्यसरी नै परमप्रभु हाम्रा परमेश्वरले हामीलाई जे दिनुहुन्छ त्यही लिन्छौँ। अब के तिमी मोआबका राजा सिप्पोरका छोरा बालाक भन्दा असल छौ र? के उसले कहिले इस्राएलसित झगडा गरेर आक्रमण गर्यो र? 300 वर्षसम्म इस्राएलीहरू हेशबोन, अरोएर र तिनका चारैतिरका बस्तीहरूमा र अर्नोनका किनारका सबै सहरहरूमा बसे। त्यसबेला तिमीहरूले तिनीहरूलाई किन फिर्ता लिएनौ? हामीहरूले तिमीहरूलाई केही खराबी गरेका छैनौँ, तर तिमीले हामीलाई आक्रमण गरेर खराबी गरिरहेका छौ। परमप्रभु जो न्यायकर्ता हुनुहुन्छ, उहाँले नै इस्राएलीहरू र अम्मोनीहरूका बीचमा आजको दिन न्याय गरून्। तर इप्ताले पठाएको समाचारलाई अम्मोनीहरूका राजाले केही वास्ता गरेनन्। तब परमप्रभुका आत्मा इप्तामाथि आउनु भएर तिनी गिलाद र मनस्सेबाट भई गिलादको मिस्पाबाट छिरेर अम्मोनीहरूका विरुद्ध अघि बढे। इप्ताले परमप्रभुलाई यो भाकल गरेर भने, यदि तपाईँले अम्मोनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने जब म अम्मोनीहरूबाट कुशलसित फर्कुँला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ। म त्यसलाई होम बलि गरी चढाउनेछु। तब इप्ता अम्मोनीहरूलाई आक्रमण गर्नलाई पारी तरेर गए र परमप्रभुले उनीहरूलाई तिनको हातमा सुम्पिदिनुभयो। तिनले अरोएरदेखि मिन्नित र हाबिल करिममसम्म 20 सहरहरू ध्वस्त पारे। यसरी इस्राएलले अम्मोनलाई आफ्नो अधीनमा पारे। जब इप्ता मिस्पामा आफ्नो घरमा फर्के तब तिनलाई बाहिर भेट गर्न खैँचडी बजाउँदै र नाच्दै तिनकी छोरी आइन्। यिनी तिनकी एउटै छोरी थिइन्, तिनको अरू कोही छोराछोरी थिएनन्। जब तिनले यिनलाई देखे तब तिनले आफ्नो लुगा च्यातेर भने, हाय मेरी छोरी, तिमीले मेरो मनै भाँचिदिएकी छौ। तिमीले कस्तो कष्ट ममाथि ल्याएकी छौ। मैले परमप्रभुसित एउटा भाकल गरेको छु र म त्यो टार्न सक्दिनँ। यिनले जवाफ दिन्, बुबा, तपाईँले परमप्रभुमा गम्भीर भाकल गर्नुभएको छ। तपाईँले त्यही अनुसार मलाई गर्नुहोस्, किनभने परमप्रभुले तपाईँका शत्रु अम्मोनीहरूसँग बदला लिनुभएको छ। तर बुबा, ममाथि एउटा कृपा गर्नुहोस्, 2 महिनासम्म मलाई छोडिदिनुहोस् र म आफ्ना सहेलीहरूसित यी डाँडाहरूमा घुमफिर गर्न पाऊँ र म आफ्नो कुमारी अवस्थाको मृत्युमाथि शोक गर्न सकूँ। तिनले भने, जाऊ। र तिनले यिनलाई 2 महिनाको निम्ति बिदा गरी तिनी आफ्ना सहेलीहरूसित गइन् र डाँडाहरूमा आफ्नो कुमारित्वको निम्ति रोइन्। 2 महिनाको अन्तमा तिनी आफ्ना पिता कहाँ फर्केर आइन् र इप्ताले आफूले गरेको भाकल पूरा गरे। तिनी कुमारी थिइन्। यसैबाट इस्राएलका छोराहरू प्रत्येक वर्ष 4 दिनसम्म गिलादी इप्ताकी छोरीको स्मृतिमा बाहिर जाने एउटा परम्परा भयो। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 12। एफ्राइमीहरूले आफ्ना फौज भेला गरे र पारी तरेर सापोनमा गए। तिनीहरूले इप्तालाई भने, अम्मोनीहरूसँग लडाईँ गर्न जाँदा हामीलाई किन बोलाउनु भएन? हामी तपाईँलाई तपाईँको घर समेत जलाइदिनेछौँ। इप्ताले जवाफ दिए, म र मेरो मानिसहरूको अम्मोनीहरूसँग झगडा थियो र मैले तिमीहरूलाई सहायताको निम्ति बिन्ती गरेको थिएँ। तिमीहरूले हामीलाई उनीहरूका हातदेखि बचाएनौ। जब मैले यो देखेँ कि हामीले तिमीहरूबाट केही सहायता नपाउने रहेछौँ तब आफ्नो प्राण जोखिममा हालेर अम्मोनीहरूका विरुद्धमा हिँडे र परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो। अब किन तिमीहरू आज मलाई आक्रमण गर्दछौ? तब इप्ताले गिलादका सबै मानिसहरूलाई भेला गरेर एफ्राइमसँग लडाईँ गरे। गिलादीहरूले तिनीहरूमाथि प्रहार गरे, किनकि एफ्राइमीहरूले यसो भनेका थिए, तिमी गिलादीहरू एफ्राइम र मनस्सेबाट बागी भएर गएका हौ। गिलादीहरूले एर्दनका जङ्गारहरू लिए
र एफ्राइमीहरूलाई जान नदिने गरी रोकिराखे। जब भागेको कुनै एफ्राइमीले पारी जानलाई बिन्ती गर्थे तब गिलादका मानिसहरू त्यसलाई सोद्धथे, के त एफ्राइम होस्? र त्यसले होइन भन्यो भनेदेखि तिनीहरूले भन्थे, त्यसो भए सिब्बोलेत भन्। त्यसले त्यो शब्द ठिकसित उच्चारण गर्न नसकेर सिब्बोलेत भन्यो भने तिनीहरूले त्यसलाई एर्दनका जङ्गारहरूमा पक्रेर मार्दथे। त्यसबेला एफ्राइमका 42,000 मानिसहरू मारिए। इप्ता 6 वर्षसम्म इस्राएलका अगुवा भए। तब गिलादी इप्ता मरे अनि तिनी गिलादको एउटा सहरमा गाडिए। इप्तापछि बेथलेहेमका इब्सान इस्राएलका अगुवा भए। तिनका 30 जना छोरा र 30 छोरी थिए। तिनले ती 30 छोरीहरूलाई अरू वंशसित विवाह गरिदिएर आफ्ना छोराहरूका निम्ति 30 जना बुहारीहरूलाई अरू वंशबाट ल्याए। तिनी 7 वर्षसम्म इस्राएलका अगुवा भए। तब तिनी मरेर बेथलेहेममा गाडिए। तिनी पछि जबुलुनी एलोन 10 वर्षसम्म इस्राएलका अगुवा भए। जब तिनी मरे र जबुलुनका देशको अय्यालोनमा गाडिए, त्यसपछि पिरातोनी हिल्लेलका छोरा अब्दोन इस्राएलका अगुवा भए। तिनका 40 छोरा र 30 नाति थिए र हरेक आफ्नो आफ्नो गधामा सवारी हुन्थ्यो। तिनी 8 वर्षसम्म इस्राएलका अगुवा भए। त्यसपछि तिनी मरेर अमालेकीहरूको पहाडी देशका एफ्राइमको पिरातोनमा गाडिए। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 13। फेरि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई 40 वर्षसम्म पलिस्तीहरूका हातमा सुम्पिदिनुभयो। दानको कुलका सोरामा बस्ने एकजना मानिस थिए जसको नाउँ मानोह थियो र जसकी पत्नी बाँझी थिइन् र तिनको कोही छोराछोरी थिएन। परमप्रभुका दूत ती स्त्री कहाँ देखा परेर तिनलाई भने, तिमी बाँझी छौ र तिम्रो कोही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। अब मैले भने चाहिँ तिमीले गर्नु, होसियार हौ, दाखमत वा अरू मत्ताएको मध्य नपिउनु र कुनै अशुद्ध भोजन नखानु, किनभने तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजिरी हुनेछ। त्यसले नै इस्राएललाई पलिस्तीहरूका हातबाट छुटाउन सुरु गर्नेछ। ती स्त्री गएर आफ्ना लोग्नेलाई यसो भनेर बताइदिन्, परमेश्वरका एकजना मानिस म कहाँ आए। तिनको मोहडा परमेश्वरका दूतको झैँ थियो र हेर्नमा अति भययोग्य थियो। तिनी कहाँबाट आएका हुन् भनी मैले तिनलाई सोधिनँ र तिनले पनि मलाई आफ्नो नाउँ बताएनन्। तर तिनले मलाई भने, तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ। आजदेखि उसो तिमीले दाखमद र अरू मत्ताएको मध्य नपिउनु र अशुद्ध भोजन नखानु, किनभने त्यो केटो जन्मेको दिनदेखि मर्ने दिनसम्मै परमेश्वरको निम्ति अलग गरिएको नाजिरी हुनेछ। तब मानोहले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, बिन्ती छ, तपाईँले पठाउनुभएका परमेश्वरका ती मानिस फेरि एकपल्ट आउन् र त्यो जन्मने बालकलाई हुर्काउन हामीले के गर्नुपर्छ सो हामीलाई बताइदिउन्। परमेश्वरले मानोहको प्रार्थना सुन्नुभयो र परमेश्वरका दूत बारीमा बसिरहेका ती स्त्रीका फेरि आए। तिनका लोग्ने तिनीसँग थिएनन्। स्त्री झट्टै दगुरेर गई मानोहलाई भनिन्, त्यस दिन आएका ती मानिस फेरि म कहाँ आएका छन्। मानोह झट्टै तिनीसँग गएर त्यस व्यक्तिलाई भेटेर भने, के मेरी पत्नीसँग कुरा गर्ने तपाईँ नै हुनुहुन्छ? तिनले भने, हो, म नै हुँ। मानोहले भने, जब तपाईँको वचन पुरा हुनेछ तब त्यो केटाको जीवन र कामको नियम कस्तो हुनेछ? परमप्रभुका दूतले जवाब दिएर भने, मैले जे भनेको छु सो कुरा तिम्री पत्नीले होसियारसँग पालन गर्नुपर्छ। दाखको बोटबाट निस्केको केही पनि तिनले चाख्नु हुँदैन। तिनले दाखमद र अरू मत्ताएको मध्य पिउनु हुँदैन। कुनै पनि अशुद्ध खानेकुरा तिनले खानु हुँदैन। मैले जे भनेको छु त्यो सबै तिनले गर्नुपर्छ। मानोहले परमप्रभुका दूतलाई भने, कृपा गरी पर्खनुहोस् र हामी तपाईँको निम्ति एउटा पाठो तयार गर्नेछौँ। परमप्रभुका दूतले जवाब दिए, तिमीहरूले मलाई रोक्यो भने पनि म तिमीहरूले चढाएको भोजन खान्न, तर तिमीहरूको इच्छा छ भने होम बलि तयार गरेर त्यो परमप्रभुमा चढाओ। मानोहले तिनलाई परमप्रभुका दूत हुन् भनी चिनेनन्। तब मानोहले तिनलाई भने, तपाईँको नाउँ के हो? किनकि तपाईँको वचन पुरा भएपछि हामी तपाईँको आदर गर्न चाहन्छौँ। परमप्रभुका दूतले तिनलाई भने, तिमी किन मेरो नाउँ सोध्ने आँट गर्छौ? यो नाउँ समझदेखि बाहिर छ। तब मानोहले पाठो र उचित अन्नबली लिएर ती चट्टानमाथि परमप्रभु कहाँ चढाए। अनि मानोह र तिनकी पत्नीले हेरिरहेकै बेलामा परमप्रभुले आश्चर्यमय काम गर्नुभयो। जब त्यस वेदीबाट स्वर्गतिर एउटा ज्वाला उठ्यो
तब ज्वालासँगै परमप्रभुका दूत मासतिर गए। यो देखेर मानोह र तिनकी पत्नी घोप्टो परे। त्यसपछि परमप्रभुका ती दूत मानोह र तिनकी पत्नी कहाँ फेरि देखा परेनन् र मानोहले ती त परमप्रभुका दूत रहेछन् भनी थाहा पाए। तर तिनले आफ्नी पत्नीलाई भने, हामी त निश्चय नै मर्नेछौँ, किनभने हामीले परमेश्वरलाई देखेका छौँ। तर तिनकी पत्नीले जवाब दिन्, परमप्रभुले हामीलाई मार्ने नै इच्छा गर्नुभएको भए उहाँले हाम्रा हातका होम बलि र अन्न बलि ग्रहण गर्नुहुने थिएन र यी सबै कुरा देखाउनुहुने थिएन वा भन्नुहुने थिएन। ती स्त्रीले एउटा छोरा जन्माइन् र तिनको नाउँ सिमसोन राखिन्। त्यो बालक बढ्न लाग्यो, परमप्रभुले त्यसलाई आशिष दिनुभयो। अनि त्यो सोरा र एस्टोलको बीचमा भएको महनेम दानमा हुँदा परमप्रभुका आत्माले त्यसलाई प्रेरणा दिन लाग्नुभयो। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 14। सिमसोन तिम्नामा झरेर त्यहाँ तिनले एउटी पलिष्ठी स्त्रीलाई देखे। जब तिनी फर्केर आए तब तिनले आफ्ना बा र आमालाई भने, मैले तिम्नामा एउटी पलिष्ठी स्त्री देखेको छु र मलाई तिनीसँग विवाह गरिदिनुहोस्। तिनका आमा बाबुले तिनलाई भने, के हाम्रो आफ्नै कुटुम्बमा अथवा हाम्रै आफ्नो जातिमा कोही स्त्री छैन र खतना नभएका पलिष्ठीहरूका स्त्रीलाई तैँले विवाह गर्नुपर्छ? तर सिमसोनले आफ्ना बाबुलाई भने, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छिन्। पलिष्ठीहरू जो त्यसबेला इस्राएलका शासक थिए, उनीहरूका विरुद्धमा परमप्रभुले मौका हेर्दै हुनुहुन्छ र यसमा परमप्रभुको हात छ भनी तिनका आमा बाबुलाई थाहा थिएन। सिमसोन आफ्ना आमा बाबुसँग तिम्नामा झरेर जहाँ तिनीहरू त्यहाँका दाखबारीहरूमा पुगे तब एउटा जवान सिंहले गर्जँदै सिमसोनलाई जम्ट्यो। तब परमप्रभुका आत्मा झट्टै सिमसोनमा आउनुभयो र तिनको हातमा केही हतियार नभए तापनि तिनले त्यस सिंहलाई एउटा पाठालाई चाहिँ च्यातचुत गरिदिए। तर आफूले गरेको कुरा तिनले आफ्ना आमा बाबुलाई भनेनन्। त्यसपछि तिनी तल झरेर त्यस स्त्रीसँग बातचित गरेर त्यस स्त्रीले तिनलाई रिझाए। केही समयपछि त्यसलाई विवाह गर्नलाई तिनी फेरि तल झरे। त्यस सिंहको सिनु हेर्नलाई तिनी त्यतातिर लागेर त्यसमा मौरी समेतको चाका देखियो। तिनले मह काटेर हात चाट्दै गए। जब तिनी आफ्ना आमा बाबु कहाँ आइपुगे तब तिनीहरूलाई पनि केही मह दिएर तिनीहरूले पनि खाए। तर आफूले त्यो मह सिंहको सिनुबाट काटेको कुरा तिनीहरूलाई बताएनन्। तिनका बाबु त्यो स्त्री हेर्नलाई गए र दुलहाहरूको दस्तुर अनुसार सिमसोनले त्यहाँ एउटा भोज दिए। जब तिनी त्यहाँका मानिसहरूका सामु देखा परे तब उनीहरूले 30 जना मानिसहरूलाई तिनका 7 जनालाई ल्याए। सिमसोनले तिनीहरूलाई भने, म तिमीहरूलाई एउटा अड्को थाप्छु। यी 7 दिनको भोजको समयमा तिमीहरूले त्यो अड्को फुकाउन सक्यौ भने म तिमीहरूलाई 30 थान कपडा र 30 चोर लाउने लुगा दिनेछु। तर तिमीहरूले त्यो अड्को फुकाउन सकेनौ भने तिमीहरूले मलाई 30 थान कपडा र 30 चोर लाउने लुगा दिनुपर्छ। तिनीहरूले भने, अड्को हामी सुनौ त। तब तिनले तिनीहरूलाई भने, खानेबाट खानेकुरा निस्क्यो, बलियोबाट गुलियो कुरा निस्क्यो। 3 दिनको अन्तरमा पनि तिनीहरू त्यो अड्को फुकाउन सफल भएनन्। चौथो दिन तिनीहरूले सिमसोनकी पत्नीलाई भने, तिम्रा लोग्नेलाई फकाऊ र तिनले तिमीलाई त्यो अड्को फुकाइदिउन्, नत्र त हामी तिमीलाई र तिम्रा बाको घरलाई आगो लगाइदिनेछौँ। के तिमीले हामीलाई कङ्गाली तुल्याउनलाई निम्तो दियो? तब सिमसोनकी पत्नीले तिनको सामु रोइकन भनी, तपाईँ मलाई घृणा गर्नुहुन्छ, तपाईँ मलाई प्रेम गर्नुहुन्न। तपाईँले मेरा भाइ बन्धुहरूलाई एउटा अड्को थाप्नु भएको छ, तर त्यो मलाई बताउनु भएको छैन। तिनले त्यसलाई भने, मैले त त्यो मेरा मातापितालाई पनि भनेको छैन, के त्यो तिमीलाई भन्नु? तर भोजको 7 दिन समाप्त नहुन्जेल त्यो तिनको सामुन्ने रोइ बसी। यसैले 7औं दिनमा त्यसले साह्रै जिद्दी गरेकी हुनाले तिनले त्यसलाई बताइदिए र त्यसले त्यो अड्को आफ्ना भाइ बन्धुहरूलाई बताइदिए। त्यसै दिन सूर्य अस्ताउन अघि सहरका मानिसहरूले सिमसोनलाई भने, महभन्दा गुलियो के हुन्छ र? सिंहभन्दा बलियो के हुन्छ र? सिमसोनले भने, मेरो कोरेलीलाई नजोतेको भए तिमीहरूले यो अड्को फुकाउन सक्ने थिएनौ। तब परमप्रभुका आत्मा झट्टै सिमसोनमा आउनुभयो। तिनी तल अस्कलोनमा गए र त्यहाँ तिनले 30 जना मान्छे मारे र उनीहरूका चिजबिज उतारेर उनीहरूका लुगाहरू ती अड्को फुकाउने मानिसहरूलाई दिए। तर तिनलाई साह्रै रिस उठेर तिनी आफ्ना बाबुको घरमा गइहाले। सिमसोनकी पत्नी लोकान्त्य हुने मानिसलाई दिए। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 15। केही समयपछि गहुँका फसलको बेलामा एउटा पाठो लिएर सिमसोन आफ्नी पत्नीलाई भेट्न गए। तिनले भने, मेरी पत्नीको कोठामा म जान चाहन्छु। तर त्यसका बाबुले तिनलाई जान दिएनन्। त्यसका बाबुले भने, तिमीले त्यसलाई घृणा गर्यौ भन्ने कुरा मलाई निश्चय भएको हुनाले मैले त त्यसलाई तिम्रो लोकन्तलाई दिएँ। त्यसकी बहिनी त्योभन्दा राम्री छ, अब त्यसलाई नै लैजाऊ।
तर सिम्सोनले भने यसपल्ट पलिस्तीहरूसित साटो लिने मेरो हक छ, म साँच्चै नै उनीहरूको केही नोक्सानी गर्नेछु। तब तिनले गएर 300 स्यालहरू पक्रे। तिनले 2-2वटा स्यालका पुच्छर बाँधेर हरेक जोडीको बीचमा एउटा राँको बाँधिदिए। त्यसपछि तिनले ती राँकाहरू जलाएर ती स्यालहरूलाई पलिस्तीहरूका पाकिरहेका मकैका बारीहरूमा छोडिदिए। तिनले पाकिरहेका अन्न र बिटा समेत दाखबारी र भद्राक्षका बगैँचाहरू पनि डढाइदिए। तब पलिस्तीहरूले सोधे, यो कसले गरेको हो? तिनका ससुराले सिम्सोनकी पत्नी तिनको लोकन्तलाई दिएकोले सिम्सोनले यो सब गरेको हो भनी उनीहरूले सुने। तब पलिस्तीहरू गएर त्यसलाई र त्यसका बाबुलाई जलाइदिए। सिम्सोनले उनीहरूलाई भने, किनकि तिमीहरूले यस्ता कार्यहरू गर्यौ, म यो शपथ खाएर भन्दछु कि म तिमीहरूलाई यसको बदला नलिउन्जेल म थामिन्न। तब तिनले उनीहरूलाई हिर्काउनसम्म हिर्काए र धेरैजनालाई मारे। त्यसपछि तिनी एतामका पहरोको उडारमा गएर बस्न लागे। पलिस्तीहरू उक्लेर आएर यहुदामा छाउनी हालेर लहीको छेउमा छरिएर बसे। यहुदाका मानिसहरूले भने, तिमीहरूले किन हामीमाथि चढाइ गर्यौ? उनीहरूले जवाफ दिए, हामी सिम्सोनलाई पक्रन आएका छौँ, त्यसले हामीलाई गरे चाहिँ हामी त्यससँग गर्नेछौँ। तब यहुदाबाट 3000 मानिसहरू एतामका पहरोको ओडारमा झरे। तिनीहरूले सिम्सोनलाई भने, पलिस्तीहरू त हाम्रा शासक हुन् भन्ने कुरा तपाईँलाई थाहै छ। अब हेर्नुहोस्, तपाईँले हामीमाथि के गर्नुभयो? तिनले भने, मैले त उनीहरूले जस्तो मसँग गरे त्यस्तै मात्र गरेको छु। तिनीहरूले तिनलाई भने, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूका हातमा दिन आएका छौँ। तिनले भने, त्यसो भए तिमीहरू आफैले मलाई मार्ने छैनौ भनी मसँग शपथ खाऊ। तिनीहरूले जवाफ दिए, ठिक छ, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूका हातमा मात्र दिनेछौँ, हामी तपाईँलाई मार्ने छैनौँ। तिनीहरूले तिनलाई 2वटा नयाँ डोरीले बाँधेर पहरोको ओडारबाट माथि ल्याए। तिनी लहीमा पुग्न लाग्दा पलिस्तीहरूले तिनीतिर चिच्याउँदै आए। तब परमप्रभुका आत्मा झट्टै तिनीमा आउनु भएर तिनका पाखुरामा भएका डोरीहरू डढेका सनपाट झैँ भएर तिनका बन्धनहरू चुँडिए। तिनले गधाको एउटा आलो बङ्गारो भेटाएर उठाए अनि 1000 मान्छे मारे। तिनले भने, गधाको बङ्गारोले मैले उनीहरूलाई नाश गरेँ, रास लगाएँ, गधाको बङ्गारोले मैले 1000 मान्छे मारेँ। यति भनिसकेर तिनले त्यो बङ्गारो फ्याँकिदिए। त्यसैले त्यस ठाउँको नाउँ रामत लही राखियो। त्यसपछि तिनलाई साह्रो तिर्खा लाग्यो र कराएर परमप्रभुको पुकारा गरेछु भने, तपाईँले आफ्नो दासले यो ठुलो विजय दिनुभयो र अब के म तिर्खाले मर्नु, यी बेखतनाका हातमा पर्नु? तब परमप्रभुले लहीमा भएको खाल्डोलाई चिरेर फुटाइदिनु भयो र त्यहाँबाट पानी फुटेर निस्क्यो। सिम्सोनले त्यो पानी पिएर तिनको ताकत फर्क्यो र तिनी फेरि ताजा भए। यसै कारण लहीको मूललाई आजको दिनसम्म पनि एन हक्कोरे भन्दछन्। पलिस्तीहरूको समयमा सिम्सोन 20 वर्षसम्म इस्राएलका अगुवा भए। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 16। एक दिन सिम्सोन गाजामा गएर त्यहाँ तिनले एउटी वेश्यालाई देखेर रात बिताउनलाई त्यस कहाँ गए। सिम्सोन आएको खबर गाजाका मानिसहरूले पाएर उनीहरूले तिनलाई घेरेर त्यस रातभरि सहरको मूल ढोकामा तिनलाई ढोकिबसे। राति उनीहरूले केही गरेनन्, किनभने उनीहरूले आपसमा भने, बिहान हामी तिनलाई मारौँ। तर सिम्सोन आधा रातसम्म मात्र ओछ्यानमा पल्टिरहे। तब तिनी आधा रातमा उठेर सहरको मूल ढोकाका दैला र दुवै खम्बा, बार र सबै थोक तिनले उखेले र ती आफ्नो काँधमा हालेर हेब्रोनका सामुन्नेको डाँडाको टाकुरामा बोकेर लगे। केही समयपछि सिम्सोन सोरेकको बेसीमा बस्ने दलिला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। पलिस्तीहरूका मुखियाहरू त्यस स्त्रीलाई भेट गर्नलाई गए र त्यसलाई भने, तिनलाई फकाएर सोध कि केले तिनलाई त्यो ठुलो बल दिन्छ र कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ। हामी हरेकबाट तिमीले चाँदीका 1100 सिक्का पाउनेछौ। यसैले दलिलाले सिम्सोनलाई भनी, मलाई भन्नुहोस्, तपाईँको महाबल केमा छ र तपाईँलाई कसरी बाँधेर कैद गर्न सकिन्छ? सिम्सोनले जवाफ दिए, यदि मलाई कसैले धनुका 7वटा नसुकेका ताजा ताँदाले बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। तब पलिस्तीहरूका मुखियाहरूले धनुका 7वटा नसुकेका ताजा ताँदा त्यसलाई ल्याइदिएर दलिलाले तिनलाई बाँधी। त्यसले आफ्नो भित्री कोठामा मानिसहरू लुकाइराखेकी थिए र त्यसले कराएर तिनलाई भने, सिम्सोन, पलिस्तीहरू तपाईँमाथि आइलागे है। तर तिनले ताँदाहरू आगोमा परेका सनपाटका धागाहरू जस्तै छिनाइदिए र तिनका बलको भेद जानिएन। तब दलिलाले सिम्सोनलाई भने, तपाईँले त मलाई बेवकुफ तुल्याउनु भयो र मलाई झुट बोल्नुभयो। यसपल्ट भन्नुहोस्, तपाईँलाई कसरी बाँध्न सकिन्छ?
तिनले त्यसलाई भने, यदि कसैले मलाई कहिले नचलाएका नयाँ डोरीहरूले कसेर बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। यसैले दलिलाले नयाँ डोरीहरू ल्याएर तिनलाई बाँधी। त्यस बेला पनि मानिसहरू भित्रै कोठामा लुकिबसेका थिए। तब त्यसले कराएर भनी, शिमशोन, पलिश्तीहरू तपाईँमाथि आइलागे है। तर तिनले आफ्ना पाखुराका डोरीहरू धागो जस्तै चुडाइदिए। फेरि दलिलाले तिनलाई भनी, तपाईँले त अझै पनि मलाई बेवकुफ तुल्याइराख्नु भएको छ र मलाई झुट बोल्दै हुनुहुन्छ। भन्नुहोस्, तपाईँलाई कसरी बाँध्न सकिन्छ? तिनले भने, मेरा कपालका 7वटा लट्टालाई तानमा बुनेर किल्लाले कसेर राख्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। यसैले तिनी सुत्दा त्यसले तिनको कपालका ती 7वटा लट्टालाई तानमा बुनेर किल्लाले कसेर राखी। अनि फेरि त्यसले कराएर भनी, शिमशोन, पलिश्तीहरू तपाईँमाथि आइलागे है। तिनी निन्द्राबाट जागेर तान समेत किल्ला उखेलिदिए। तब त्यसले तिनलाई भने, तपाईँ मलाई प्रेम गर्नुहुन्छ भने कसरी भन्नुहुन्छ जबकि तपाईँ मलाई आफ्नो कुरा बताउनुहुन्न? यो तेस्रो पल्ट पनि तपाईँले मलाई बेवकुफ तुल्याउनु भएर तपाईँको महाबल केले दिन्छ भने अझ बताउनु भएको छैन। यसरी त्यसले तिनलाई यी कुराले दिनहुँ पिरोली र हैरान पारी। यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने, मेरो कपालमा कहिले छुरा लागेको छैन, किनभने जन्मेदेखि परमेश्वरको निम्ति अलग गरिएको म एक नाजिरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल हुनेछु। तिनले सबै गुप्त कुरा बताएका हुन् भनेर जब दलिलाले थाहा पाए, तब त्यसले पलिश्तीहरूका मुखियाहरूलाई डाकी पठाई र भनी, झट्टै आउनुहोस्, तिनले मलाई आफ्ना गुप्त कुरा बताएका छन्। यसैले पलिश्तीहरूका मुखियाहरू आएर आफ्ना साथमा चाँदी पनि ल्याए। त्यसले शिमशोनलाई आफ्नो काखमा सुताएर एकजना मान्छेलाई बोलाएर 7वटा लट्टा खौरिन लगाई। यसरी दलिलाले शिमशोनलाई काबुमा पार्न लागि अनि तिनको बल हट्यो। तब त्यसले कराएर भनी, शिमशोन, पलिश्तीहरू तपाईँमाथि आइलागे है। तिनी आफ्नो निन्द्राबाट जागेर भने, म सधैँ चाहिँ आफूलाई मुक्त गर्नेछु। तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भने तिनलाई थाहा थिएन। तब पलिश्तीहरूले तिनलाई पक्रेर तिनका आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधेर झ्यालखानामा जाँतो पिट्न लाए। तर तिनको कपाल खौरिएपछि फेरि बढ्न लाग्यो। पलिश्तीहरूका मुखियाहरू आफ्नो देवता दागोनको निम्ति एउटा ठुलो बलिदान चढाउनलाई र त्यसको अघि खुसी मनाउनलाई भेला भए। उनीहरूले भने, हाम्रो देवताले हाम्रो शत्रु शिमशोनलाई हाम्रो हातमा सुम्पिदिनु भयो। मानिसहरूले जब शिमशोनलाई देखे तब कराउँदै आफ्नो देवताको स्तुति यसरी गर्न लागे, हाम्रा देवताले हाम्रो शत्रु, हाम्रो देशको अभिशाप लासले हाम्रो देश भर्नेलाई हाम्रो हातमा सुम्पिदिनु भएको छ। जब उनीहरू साह्रै आनन्दित भए तब उनीहरूले भने, शिमशोनलाई झिकाओ र त्यसले हामीलाई तमासा देखाओस्। तब उनीहरूले शिमशोनलाई झ्यालखानाबाट झिकाएर तिनले सबैका सामुन्ने तमासा देखाए। उनीहरूले तिनलाई मूल खम्बाहरूका बीचमा उभ्याए र शिमशोनले तिनको हात समात्ने ठिटालाई भने, मन्दिरलाई अडाउने मूल खम्बाहरू मलाई छाम्न दे र म त्यहाँ अडेस लाग्नेछु। अब मन्दिर पुरुष र स्त्रीहरूले खचाखच थियो र पलिश्तीहरूका सबै मुखियाहरू पनि त्यहाँ थिए र 3000 जति पुरुष र स्त्रीहरू छतमा बसेर शिमशोनको तमासा हेरिरहेका थिए। तब शिमशोनले परमप्रभुलाई पुकारेर भने, हे परमप्रभु परमेश्वर, मलाई याद गर्नुहोस्। हे परमेश्वर, मलाई अझै एकपल्ट मात्र शक्ति दिनुहोस् र म मेरा 2 आँखाका निम्ति यी पलिश्तीहरूमाथि एकैचोटि बदला लिन सकूँ। तिनले आफ्ना हात मन्दिरलाई थामेका ती 2 बीचका मूल खम्बामा लगाए अनि दाहिने हात एउटामा र देब्रे हात अर्कोमा बलियो गरी राखेर तिनले भने, मलाई पलिश्तीहरूसँगै मर्न दिनुहोस्। तब शिमशोनले आफ्नो सम्पूर्ण शक्ति लगाएर ठेले र मुखियाहरू र त्यसमा भएका सबै मानिसहरूमाथि मन्दिर ढल्यो। यसरी तिनले आफू मर्दा बाँचेको समयभन्दा धेरै मानिसहरूलाई मारे। तिनका भाइहरू र तिनका बाबुका सबै परिवार तल गए र तिनलाई लगेर तिनीहरूले तिनका बाबु मानोहको चिहानमा सोरा र एस्तोलको बीचमा तिनलाई गाडे। पलिश्तीहरूको समयमा शिमशोन 20 वर्षसम्म इस्राएलका अगुवा भए। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 17। एफ्राइमका पहाडी देशमा मिका नाउँ भएका एकजना मानिस थिए। तिनले आफ्नी आमालाई भने, तपाईँबाट चोरिएका ती 1100 चाँदीका सिक्का जसका विषयमा मैले सुन्ने गरी तपाईँले ती चोर्नेलाई सराप्नु भएको थियो, ती चाँदीका सिक्का मसँग छन्। मैले ती लगेको थिएँ र अब म ती तपाईँलाई फर्काइदिँदैछु। तिनकी आमाले भनिन्, हे मेरो छोरो, परमप्रभुले तँलाई आशिष दिउन्।
तिनले ती 1100 चाँदीका सिक्का आफ्नै आमालाई फर्काइदिएपछि तिनले भनिन्, अब म यो मेरो चाँदी मेरो छोराको भलाइको निम्ति एउटा खोपिएको प्रतिमा र एउटा ढलौटे मूर्ति बनाउनलाई परमप्रभुमा समर्पण गर्छु। यसरी तिनले ती चाँदी आफ्ना आमालाई फर्काइदिए अनि तिनले 200 चाँदीका सिक्का लिएर एउटा चाँदीको शिल्पकारलाई दिइन्, जसले तीबाट एउटा प्रतिमा र एउटा मूर्ति बनायो र ती मिकाको घरमा राखिए। यी मिका भन्ने मानिसको एउटा देवता थान थियो। तिनले एउटा एपोद र घर देवताहरू बनाएर आफ्ना छोराहरू मध्येको एकजनालाई आफ्नो पुरोहित नियुक्त गरे। त्यस बेला इस्रायलमा कुनै राजा थिएनन् र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। अब यहुदाको बेथलेहेमबाट आएका यहुदाका गोत्रको बीचमा बस्ने एउटा जवान लेवी थिए। तिनी बेथलेहेम सहर छोडेर अन्त कतै बस्नलाई आएका थिए। यात्रा गर्दा तिनी एफ्राइमका पहाडी देशमा मिकाको घरमा आइपुगे। मिकाले तिनलाई सोधे, तिमी कहाँबाट आएका हौ? तिनले जवाब दिए, म यहुदाका बेथलेहेमको एउटा लेवी हुँ र म एउटा बस्ने ठाउँ खोज्दैछु। मिकाले तिनलाई भने, मसँग बस र मेरा बाबु र पुरोहित हो। म तिमीलाई वर्षै पछि 10 चाँदीका सिक्का दिनेछु र तिमीलाई खाना लाउन पनि दिनेछु। यसकारण ती लेवी मिकासँग बस्न राजी भए र मिकाले तिनलाई आफ्ना छोराहरू मध्ये एकजना जस्तै गर्थे। मिकाले ती लेवीलाई काममा नियुक्त गरे र ती जवान मानिस तिनका पुरोहित भए र तिनको घरमा बसे। मिकाले भने, अब म जान्दछु कि परमप्रभुले मेरो उन्नति गर्नुहुनेछ, किनभने एक लेवी मेरा पुरोहित भएका छन्। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 18। त्यसबेला इस्रायलमा कुनै राजा थिएनन्। दान वंशीहरूले कुनै इलाका अधिकार गर्ने मौका हेर्दै थिए, किनभने इस्रायलका कुलहरूलाई दिएका इलाकाहरूमा तिनीहरूले अधिकार गर्न पाएका थिएनन्। यसकारण दान वंशीहरूले 5 जना योद्धाहरूलाई सोरा र एस्टोलबाट पठाए। यी मानिसहरूले तिनीहरूका सबै वंशको प्रतिनिधित्व गर्थे। तिनीहरूले यिनीहरूलाई भने, जाओ, देशको पत्ता लगाओ। तिनीहरू एफ्राइमको पहाडी देशमा मिकाको घरमा आइपुगेर त्यो रात त्यहीँ बिताए। जब तिनीहरू त्यहाँ मिकाको घरमा थिए तब तिनीहरूले ती जवान लेवीको बोली चिने। तिनीहरूले तिनीतिर फर्केर भने, तिमीलाई कसले यहाँ ल्यायो? तिमी यहाँ के गरिरहेछौ? यहाँ तिम्रो के काम छ? तिनले भने, यो त सबै मिकाको काम हो। तिनले मलाई जेलामा राखेका छन् र म तिनका पुरोहित भएको छु। तिनीहरूले तिनलाई भने, त्यसो भए हाम्रो निम्ति परमेश्वरसँग हाम्रो कार्य सफल हुन्छ कि हुन्न, सोधपुछ गर। पुरोहितले जवाब दिए, कुशलसित जाओ, तिमीहरूको यात्रालाई परमप्रभुको स्वीकृति छ। ती 5 जना आफ्नो बाटो लागे र लेशमा आइपुगे। तिनीहरूले त्यहाँका बासिन्दाहरूलाई सिदोनीहरू चाहिँ शान्त र निष्फिक्रीसित आफ्ना जीवन बिताइरहेका देखे। उनीहरूको देशलाई कुनै अभाव थिएन, यसकारण उनीहरूलाई फलिफाप भएको थियो। उनीहरू सिदोनीहरूदेखि धेरै टाढा थिए र अरू कोहीसित उनीहरूको सम्पर्क थिएन। ती 5 जना मानिसहरू सोरा र एस्टोलमा फर्केर आएपछि तिनीहरूका भाइ बन्धुहरूले तिनीहरूलाई सोधे, तिमीहरूको खबर कस्तो छ? तिनीहरूले भने, जाउँ त उनीहरूमाथि चढाई गरौँ। हामीले देखेको त्यो देश खुबै सुन्दर छ कि तिमीहरू यस विषयमा केही नगरी भ्यालो गरिरहन्छौ? अहिले नै हिँड र त्यस देशलाई अधिकार गर। जब तिमीहरू त्यहाँ पुग्नेछौ तब तिमीहरूले एउटा विस्तृत र खुल्ला देशमा निष्फिक्रीसित जीवन बिताइरहेको एउटा जातिलाई देख्नेछौ। परमेश्वरले त्यो जग्गा तिमीहरूका लागि हातमा सुम्पिदिनु भएको छ, त्यो जग्गा जहाँ पृथ्वीमा पाइने कुनै पनि थोकको अभाव छैन। यसकारण सोरा र एस्टोलबाट दानको कुलका हतियार भिरेका 600 मानिसहरू निस्के। तिनीहरू उक्लेर यहुदाको किरेत यारिमको पश्चिमतिर छाउनी हाले। यसै कारण त्यस ठाउँको नाम आजसम्म महनेहदान भनिन्छ। त्यहाँबाट तिनीहरू एफ्राइमका पहाडी देशतिर लागेर मिकाको घरमा आए। तब ती 5 जना मानिसहरू जो लेशको वरिपरिका देशको भेद लिन गएका थिए, तिनीहरूले आफ्ना भाइ बन्धुहरूसँग यसो भनेर कुरा गरे, के यी घरहरूमध्ये एउटामा एपोद र घर देवताहरू, एउटा खोपिएको प्रतिमा र एउटा ढलौटे मूर्ति छन् भनी तिमीलाई थाहा छ? अब कसो गर्नु तिमीलाई थाहा छ। यसैले तिनीहरू मिकाको घरनेर ती जवान लेवीको डेरातिर लागेर तिनलाई अभिवादन गरे। हतियार भेरेका ती 600 दान वंशीहरू मूल ढोकाको मुखमा खडा भए। देशको भेद लिन गएका ती 5 जना मानिस घरभित्र पसे अनि प्रतिमा र मूर्ति, एपोद र अरू घर देवताहरू लिए। त्यसै बेला ती पुरोहित ती 600 मानिसहरूसँग मूल ढोकाको मुखमा खडा भइरहेका थिए। ती 5 जना मानिसहरू मिकाको घरमा पसेर प्रतिमा, मूर्ति, एपोद र अरू घर देवताहरूलाई लग्दा ती पुरोहितले के गर्दैछौ भनी तिनीहरूलाई सोधे। तर तिनीहरूले तिनलाई भने, चुप लाग, एक शब्द पनि नबोल। आएर हाम्रा पुरोहित र बाबु हौ। एकजना मानिसको घरमा पुरोहित हुनु कि इस्रायलमा एउटा कुल र वंशका पुरोहित हुनु असल हो। यस कुराले ती पुरोहित खुसी भए। तिनले ती एपोद, खोपिएको प्रतिमा र अरू
घर देवताहरू लगे र त्यस दलमा सामेल भए। तिनीहरू फर्केर गइहालेर बालबच्चा गाईबस्तुहरू र दामी दामी सामानहरू अघि लगाएर हिँडे। ती दानवंशीहरू मिकाको घरबाट केही टाढा मात्र पुगेका थिए कि मिकाले आफ्ना छिमेकीहरूलाई बोलाएर तिनीहरूलाई खेदेर भेट्टाए। उनीहरूले दानवंशीहरूलाई हपारे र तिनीहरूले फर्केर मिकालाई भने, तिमीलाई के भयो? हामीसित लडाईँ गर्न किन तिमीले मानिसहरूलाई बोलायो? मिकाले भने, मैले आफ्नो निम्ति बनाएका मेरा देवताहरू तिमीहरूले लग्यौ। तिमीहरूले मेरो पुरोहितलाई पनि लिएर हिँड्यौ। मेरो निम्ति केही छोडेनौ र तिमीलाई के भयो भनी कसरी सोध्न सक्छौ? दानवंशीहरूले तिनलाई भने, तिम्रो स्वर हामीलाई नसुनाऊ, नत्र त केही रिसा मानिसहरूले तिमीहरूमाथि आक्रमण गर्नेछन् र तिमी र तिम्रो परिवार खत्तम हुनेछन्। यति भनेर दानवंशीहरू आफ्नो बाटो लागे अनि मिकाले तिनीहरू आफूभन्दा ज्यादै बलिया देखेर आफ्नो घरतिर लागे। यसरी ती पुरोहित र मिकाले आफ्नो निम्ति बनाएका के भयो भनी कसरी सोध्न सक्थे र लेशमाथि चढाई गरे, जहाँका मानिसहरू शान्त थिए र निष्फिक्रीसित बस्थे। तिनीहरूले उनीहरूलाई तरवारले प्रहार गरेर उनीहरूको सहरमा आगो लगाइदिए। उनीहरूलाई बचाउने कोही थिएन, किनभने त्यो सहर सिदोनदेखि टाढामा थियो र कसैसित उनीहरूको सम्पर्क थिएन। त्यो सहर बेथ रहोबका नजिकको उपत्यकामा थियो। दानवंशीहरूले त्यस सहरलाई फेरि बनाए र त्यसमा बसोबास गर्न लागे। त्यसलाई इस्राएलका छोरा तिनीहरूका पुर्खाको नाउँमा दान राखे। त्यसको पहिले त लेश थियो। दानवंशीहरूले ती मूर्तिहरूलाई स्थापना गरेर इस्राएल जाति कैदमा नलगिएसम्म मोसाका छोरा गेर्शोमका छोरा जोनाथन र तिनका छोराहरू दानको कुलका पुजाहारी भए। अनि शिलोमा परमेश्वरको भवन रहुन्जेल तिनीहरूले मिकाले बनाएका मूर्तिहरूको पूजा गरे। न्यायकर्ताहरूको पुस्तक अध्याय 19। त्यसबेला इस्राएलमा कुनै राजा थिएनन्। एफ्राइमको पहाडी देशको भित्री भागमा एउटा लेबी बस्थे, जसले यहुदाको बेथलेहेमबाट एउटी उपपत्नी आफ्नो निम्ति ल्याएका थिए। तर त्यो आफ्ना पतिप्रति अविश्वासी भई र तिनलाई छोडेर त्यो आफ्नो बाबुको घर यहुदाको बेथलेहेममा गएकी थिए। जब त्यो त्यहाँ बसेकी 4 महिना भइसकेको थियो, तब त्यसका पति आफ्ना नोकर र 2वटा गधा लिएर त्यसलाई मनाएर फर्काइ ल्याउन हिँडे। त्यस केटीले तिनलाई आफ्ना बाबुको घरमा ल्याएर त्यसका बाबु चाहिँले तिनलाई देख्दा स्वागत गरे। त्यस केटीका बाबु तिनका ससुराले तिनलाई जिद्दी गर्दा तिनी उनीसँग त्यहाँ 3 दिन बसे। तिनी बसेको बेलामा तिनको खुबै राम्रो सत्कार भयो। चौथो दिन तिनीहरू सखारै उठेर बिदा हुनलाई तयार भए, तर केटीका बाबुले आफ्नो ज्वाइँलाई भने, जानुभन्दा पहिले केही खाऊ। यसैले तिनीहरू दुवै बसेर एकैसाथ खानपान गरे। तब केटीका बाबुले भने, एक रात अझै बसेर रमाइलो गर। जब तिनी जानलाई उठे तब तिनका ससुराले तिनलाई बस्ने आग्रह गरे। तिनी अझै एक रात बसे। 5औं दिन तिनी बिदा हुनलाई बिहानै उठे, तर केटीका बाबुले भने, पहिले केही खाऊ। यसैले तिनीहरू दिउँसो अबेरसम्म एकसाथ खाँदै र पिउँदै अल्मलिरहे। तब ती मानिस आफ्नो उपपत्नी र नोकरसँग जानलाई उठे, तर तिनका ससुराले भने, हेर त साँझै हुन लाग्यो, आजको रात यहाँ बिताएर दिल खुस पार र भोलि बिहानै उठेर घरतिर लाग। तर ती मानिस त्यो रात बस्न मानेनन्। तिनी उठेर हिँडिहालेर आफ्ना भारी लादेका 2 गधा र आफ्नी उपपत्नीसँग एबुस अर्थात् यरुसलेमतिर गए। जब तिनीहरू एबुसको नजिकै आइपुगे तब दिन धेरै ढल्किसकेको थियो र नोकरले आफ्ना मालिकलाई भन्यो, अब गएर एबुसीहरूको यस सहरमा रात बिताउँ। तर त्यसका मालिकले त्यसलाई भने, होइन, इस्राएलीहरू नभएको यस परदेशी ठाउँमा नजाउँ, बरु हामी गिबामा जाउँ। तिनले फेरि भने, आओ गिबा वा रामासम्म पुग्न प्रयत्न गरौँ र त्यहाँ रात बिताउँ। यसरी तिनीहरू अघि बढे र झमक्क रात परिहाल्यो। त्यसबेला तिनीहरू बेन्यामिनका गिबाको नजिकै थिए। तिनीहरू त्यहाँ रात बिताउनलाई पसेर गएर सहरको चोकमा बसे, तर कसैले पनि तिनीहरूलाई वास दिनलाई आफ्नो घरमा लगेनन्। यसै बिचमा एउटा बुढा मानिस आफ्नो खेतको कामबाट बेलुकी घर फर्किरहेका थिए। उनी एफ्राइमको पहाडी देशका थिए, तर गिबामा बस्थे, जहाँका मानिसहरू बेन्यामिनी थिए। उनले यसो मास्तिर हेरे र सहरको चोकमा ती यात्रीहरूलाई देखे र तिनलाई कहाँबाट आएका र कहाँ जाने हो भनी सोधे। तिनले जवाब दिए, हामी यहुदाको बेथलेहेमबाट एफ्राइमको पहाडी देशको भित्री भागतिर यात्रा गरिरहेका छौँ। म त्यहीँकै हुँ। म यहुदाको बेथलेहेममा गएको थिएँ र प्रभुको घरमा फर्किरहेछु, तर कसैले मलाई आफ्नो घरमा लगेको छैन। मसित गधाका निम्ति पराल र दाना छन्। तपाईँका सेवकहरू अर्थात् मेरो आफ्नो र यस केटी र यस नोकरको निम्ति खानेकुरा र दाखमध्य छन्। हामीलाई चाहिने कुरा हामीसितै छन् महाशय।
ती बुढा मानिसले भने मेरो घरमा आउनुहोस्, तपाईँलाई चाहिने सबै कुरा म दिनेछु, तपाईँले चोकमा रात बिताउनु पर्दैन। तब तिनलाई उनले घरभित्र लगेर गधालाई दाना पानी दिए। तिनीहरूले आफ्ना खुट्टा धोएर खानपान गरे। जब तिनीहरू यसरी खुसी मनाइरहेका थिए तब त्यस सहरका कतिपय बदमाशहरूले त्यो घर घेरेर घरको ढोकामा धक्का दिँदै र त्यस घरका धनीलाई कराउँदै यसो भने, तेरो घरमा पसेको त्यस मानिसलाई बाहिर निकाल, हामी त्यससँग सहवास गर्न चाहन्छौँ। त्यस घरका धनीले बाहिर उनीहरू कहाँ निस्केर भने, होइन मेरा मित्र हो, यस्तो दुष्ट काम नगर, यी मानिस त मेरो अतिथि हुन्, यस्तो अत्याचार नगर। यहाँ मेरी कन्या छोरी र यी मानिसकी उपपत्नी छन्, म तिनीहरूलाई तिमीहरू कहाँ ल्याउनेछु। तिनीहरूमाथि बलात्कार गर, तिमीहरूलाई जे मन लाग्छ गर, तर यी मानिसमाथि यस्तो अत्याचार नगर। तर ती मानिसहरूले उनको कुरा सुन्दै सुनेनन्। यसैले ती यात्रीले आफ्नी उपपत्नीलाई लिएर उनीहरू कहाँ पठाइदिए। उनीहरूले त्यससँग त्यस रातभरि बिहान नउन्जेल सहवास गरेर त्यसलाई अत्याचार गरे अनि बिहान भएपछि उनीहरूले त्यसलाई जान दिए। त्यो केटी मिरमिरे उज्यालोमा आएर आफ्नी स्वामी भएको घरको ढोकामा लडी र उज्यालो नभएसम्म त्यहीँ लडिरहे। त्यस स्त्रीका पति बिहानै उठेर आफ्नो यात्रामा जानलाई घरको ढोका खोले र तिनले आफ्नो उपपत्नीलाई सङ्घारमा आफ्ना हात पसारेर लडिरहेका देखे। तिनले त्यसलाई भने, उठ हामी जाउँ, तर तिनले केही जवाफ पाएनन्। तिनले त्यसलाई उठाएर गधामाथि राखेर घरतिर लागे। जब तिनी घरमा आइपुगे तब तिनले एउटा छुरी लिएर आफ्नी उपपत्नीलाई टुक्रा टुक्रा पारेर 12 टुक्रा काटे अनि इस्रायलका चारैतिर पठाइदिए। यो देख्ने प्रत्येकले भने, इस्रायलीहरू मिश्र देशबाट आएको बेलादेखि आजको दिनसम्म यस्तो कहिल्यै भएको छैन। त्यो आफै विचार गर, के गर्नुपर्छ हामीलाई भन। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 20। तब सबै इस्रायलीहरू दानदेखि बेर्सेबासम्मका जम्मै समुदाय र गिलादबाट पनि एउटै मानिस जस्तै गरी आफ्नो आफ्नो घरबाट निस्केर मिस्पामा परमप्रभुको सामुन्ने भेला भए। इस्रायलका कुलहरूका सबै मानिसका अगुवाहरू, तरवार भिरेका 4 लाख योद्धाहरू परमेश्वरका मानिसको सभामा हाजिर भए। बेन्यामिनीहरूले इस्रायलीहरू मिस्पामा गएका छन् भन्ने कुरा सुने। यस्तो दुष्ट कुरो कसरी भयो भने इस्रायलीहरूले सोधे। यसकारण त्यस मारिएकी स्त्रीका पति ती लेवीले भने, म र मेरी उपपत्नी रात बिताउनलाई बेन्यामिनको गिबामा आएका थियौँ। त्यस रात गिबाका नगरवासीहरू मेरो विरोधमा खडा भएर मलाई मार्ने विचारले म बसेको घर घेरे र उनीहरूले मेरो उपपत्नीमाथि बलात्कार गरेर त्यो मरी। मैले त्यसको लास लगेर टुक्रा टुक्रा पारी काटेँ र ती मैले इस्रायलका चारैतिर पठाइदिएँ, किनभने उनीहरूले इस्रायलमा यस्तो व्यभिचारी र अपमानजनक काम गरेका थिए। अब तपाईँ सबै इस्रायलीहरू बोल्नुहोस् र आफ्नो फैसला दिनुहोस्। तब सबै मानिसहरू एउटै मानिस चाहिँ खडा भएर भने, हामी मध्येको एकजना पनि आफ्नो घरमा फर्केर जाने छैनौँ, एउटै पनि आफ्नो घरमा फर्केर जाने छैनौँ। अब गिबालाई हामी यसो गर्नेछौँ, गोला हाले अनुसार हामी चढाइ गर्नलाई जानेछौँ। हामी इस्रायलका जम्मै कुलबाट हरेक 100बाट 10 र हरेक 1000बाट 100 र हरेक 10,000 बाट 1000 गरी इस्रायलमा यस्तो अत्याचार गर्ने बेन्यामिनका गिबाको विरुद्धमा जानेहरूका निम्ति मानिसहरूबाट खानेकुरा जम्मा गर्नलाई लिनेछौँ। यसरी सबै इस्रायली भेला भएर एउटै मानिस जस्तै त्यस सहरको विरुद्धमा एकै मनका भए। इस्रायलका कुलहरूका मानिसहरूले बेन्यामिनको कुलका चारैतिर यसो भनेर मानिसहरू पठाए, तिमीहरूका बीचमा यस्तो खराब काम भएको यो के हो? गिबाका ती दुष्ट मानिसहरूलाई हाम्रो हातमा सुम्पिदेऊ र हामी उनीहरूलाई मारेर इस्रायलमा भएको यस दुष्कर्मलाई फाल्नेछौँ। तर बेन्यामिनीहरूले आफ्ना दाजुभाइ इस्रायलीहरूको कुरा सुनेनन्। उनीहरू आफ्ना आफ्ना सहरहरूबाट इस्रायलीहरूसँग लडाइँ गर्नलाई गिबामा जम्मा भए। ती बेन्यामिनीहरूले तुरुन्तै आफ्ना आफ्ना सहरबाट तरवार भिरेका 26,000 मानिसहरू लडाइँको निम्ति जम्मा गरे। यी मानिसहरू बाहेक गिबाका 700 चुनिएका मानिसहरू पनि थिए। यी सबै मध्ये देब्रे हाते र अरू 700 चुनिएका मानिसहरू पनि थिए, जसले घुँयत्रोले कुनै निशाना पनि चुकाउँदैनथे। बेन्यामिनको कुल छोडेर इस्रायलले चाहिँ तरवार भिरेका 4 लाख मानिसहरू जम्मा गरे, जो सबै योद्धा थिए। इस्रायलीहरू तुरुन्तै बेथलेहेमतिर लागेर त्यहाँ तिनीहरूले परमेश्वरलाई यसो भनेर सोधे, हामी मध्येको कुन चाहिँ कुलले पहिले बेन्यामिनलाई आक्रमण गर्ने? परमप्रभुले भन्नुभयो, पहिले यहुदाले आक्रमण गरोस्। यसैले इस्रायलीहरू बिहान सखारे गिबाको सामु गएर छाउनी हाले। तिनीहरूले बेन्यामिनीहरूसँग लडाइँ गर्नलाई आफ्नो फौजलाई सहरको सामुन्ने तयार राखे। त्यस दिन बेन्यामिनीहरूले गिबाबाट आक्रमण गरेर 22,000 इस्रायलीहरूलाई रणभूमिमा मारे। तर इस्रायलका मानिसहरूले एकअर्कालाई साहस दिए र पहिलो दिनकै स्थानमा फेरि अडेर बसे।
तब इस्राएलीहरू उक्लेर गएर परमप्रभुको सामु बेलुकी समय विलाप गरेर तिनीहरूले परमप्रभुसँग आफ्ना दाजुभाइ बेन्यामिनीहरूमाथि आक्रमण गर्नुपर्छ कि भनेर सोधे। परमप्रभुले भन्नुभयो, उनीहरूका विरोधमा माथि उक्लेर जाऊ। दोस्रो दिन पनि तिनीहरू बेन्यामिनसँग लडाइँ गर्नलाई अघि बढे। बेन्यामिनीहरू पनि तिनीहरूसँग लडाइँ गर्नलाई गिबाबाट निस्के र तरवार भिरेका अरू 18,000 मानिसहरूलाई उनीहरूले मारे। तब जम्मै इस्राएलीहरू फर्केर बेथेलमा गए र त्यहाँ तिनीहरू साँझसम्म विलाप गर्दै उपवासमा परमप्रभुको सामुन्ने बसे। तिनीहरूले परमप्रभुको सामु होम बलि र मेल बलि चढाए। त्यसबेला परमेश्वरका करारको सन्दुक त्यहीँ थियो र हारुनका छोरा एलाजारका छोरा पिनहासले त्यसको सामु सेवा गर्दथे। अनि इस्राएलीहरूले परमप्रभुसँग सोधे, के हामी हाम्रा भाइ बेन्यामिनको विरुद्धमा लडाइँ गर्नलाई फेरि जाउँ कि थामौँ? परमप्रभुले जवाब दिनुभयो, त्यसलाई आक्रमण गर, भोलि म त्यसलाई तिमीहरूका हातमा सुम्पिदिनेछु। तब इस्राएलले गिबाको चारैतिर ढुकी बस्नलाई मानिसहरू राखे। तेस्रो दिन इस्राएलीहरू बेन्यामिनीहरूका विरुद्धमा अघि बढेर अघि चाहिँ गिबाको विरुद्धमा स्थान लिए। अनि बेन्यामिनीहरू चाहिँ त्यस सेनालाई आक्रमण गर्नलाई बाहिर निस्के र उनीहरू सहरबाट अलि टाढा पुगे। अनि खुल्ला जग्गामा र बेथेल र गिबामा जाने मूल बाटाहरूमा केही इस्राएलीहरू अर्थात् 30 जनालाई मारे। हामी तिनीहरूलाई फेरि पनि जित्दैछौँ भनी उनीहरूले सम्झे। तर इस्राएलीहरूले उनीहरूलाई सहरबाट बाहिर मूल बाटाहरूमा तानेर निकाल्नलाई हारेर भागे चाहिँ गर्ने उपाय गरेका थिए। इस्राएलीका जम्मै मानिसहरूले आफ्नो आफ्नो स्थान छोडेर बाल तामारमा युद्धको निम्ति टोली बाँधे। अनि ढुकुवामा बस्नेहरू गिबाको पश्चिमको स्थानबाट झट्टै निस्केर आए। तब इस्राएलका 10,000 चुनिएका योद्धाहरूले अगाडिबाट गिबालाई आक्रमण गरे। चाँडै घमासान युद्ध भयो। बेन्यामिनीहरूले आफूमाथि आइरहेको विपत्तिको केही शङ्का गरेनन्। यसरी परमप्रभुले बेन्यामिनीहरूलाई इस्राएलको सामुन्ने परास्त गर्नुभयो र त्यस दिन इस्राएलीहरूले तरबार भिरेका 25,100 बेन्यामिनीहरूलाई मारे। अब हामीहरू त हारेछौँ भनी बेन्यामिनहरूले थाहा पाए, किनकि सबै इस्राएलीहरू गिबाको नजिक राखेका ढुकुवाहरूमाथि भर परेर आफू चाहिँ हारेका जस्तै देखाएका थिए। त्यही ढुकुवा बसेका मानिसहरूले 81 चढाइ गरेर गिबाभित्र पसेर चारैतिर त्यहाँका सबै बासिन्दाहरूलाई तरवारले मारे। इस्राएलीहरूले ती ढुकुवा बसेका मानिसहरूसित सल्लाह गरेको चिन्ह यो थियो कि तिनीहरूले सहरबाट धुवाँको मुस्लो आकाशतिर पठाउनु पर्ने। तब इस्राएलीहरू चाहिँ लडाइँमा फर्कने थिए। पहिलेको लडाइँमा गरे चाहिँ हामी इस्राएलीहरूलाई जित्दैछौँ भन्ने विश्वासमा बेन्यामिनीहरूले इस्राएलीहरूलाई मार्न लागेका थिए र करिब 30 जनालाई मारे। तर जब सहरबाट धुवाँको मुस्लो माथितिर जान लाग्यो तब बेन्यामिनीहरूले पछिल्तिर फर्केर हेरेर सारा सहरमा आग लागि भइरहेको देखे। तब इस्राएलीहरू फनक्क फर्केर बेन्यामिनीहरूमाथि जाइलागे। बेन्यामिनीहरूले आफ्नो नाश आएको देखेर डरले आत्तिए। यसकारण उनीहरू फर्केर इस्राएलको सामुबाट उजाड स्थानतिर भागे। तर लडाइँ उनीहरू समय पुगेर सहरहरूबाट आएका इस्राएलीहरूले उनीहरूलाई बीचमा पारी काटेर मार्न लागे। तिनीहरूले बेन्यामिनहरूलाई रिङ्गै खेदेर नबिसाइकन खेदेर गिबाको पूर्वपट्टि एउटा ठाउँमा उनीहरूलाई जिते। 18,000 बेन्यामिनहरू मारिए। उनीहरू जम्मै योद्धा थिए। बाँचेकाहरू चाहिँ फर्केर उजाड स्थानमा भएको रिम्मोनको चट्टानतिर भागे। इस्राएलीहरूले बाटाहरूमा उनीहरूका 5,000 जति यताउता छोडिएकाहरूलाई समातेर मारे। तिनीहरूले बेन्यामिनीहरूलाई गिदोसम्म खेदेर अझै 2,000 जनालाई मारे। त्यस दिन बेन्यामिनीहरूका हतियार भिरेका 25,000 योद्धाहरू लडाइँमा मारिए। तर बाँचेका 600 जना चाहिँ फर्केर उजाड स्थानमा भएको रिम्मोनको चट्टानमा भागेर त्यहाँ 4 महिनासम्म बसे। इस्राएलीहरू बेन्यामिनतिर फर्केर सहरमा भएका मानिसहरू गाईबस्तुहरूलाई र भेटाएको हरेक प्राणीलाई तिनीहरूले तरवारले मारे। तिनीहरूले भेटाएको हरेक सहरलाई पनि आगो लगाइदिए। आमेन। न्यायकर्ताहरूको पुस्तक अध्याय 21। इस्राएलीहरूले आफ्नो छोरी कुनै बेन्यामिनलाई विवाहमा दिने छैन भनी मिस्पामा शपथ खाएका थिए। अनि मानिसहरू बेथेलमा गएर साँझसम्म त्यहाँ परमेश्वरको उपस्थितिमा रहेर साह्रै ठुलो विलाप गरे। तिनीहरूले भने, हे परमप्रभु इस्राएलका परमेश्वर, इस्राएललाई किन यस्तो भएको छ? किन आजको दिन इस्राएलको एउटा कुल चाहिँ हराएर गयो? भोलिपल्ट मानिसहरू बिहानै उठेर त्यहाँ भए एउटा वेदी बनाएर होम बलि र मेल बलि चढाए। तब इस्राएलका सबै कुल मध्येको कुनै कुल परमप्रभुको उपस्थितिमा आएन कि भनी इस्राएलीहरूले आपसमा सोधपुछ गरे, किनभने तिनीहरूले यो महाशपथ खाएका थिए कि मिस्पामा परमप्रभु कहाँ नजाने चाहिँ मारिनुपर्छ। अब इस्राएलीहरूले आफ्ना दाजुभाइ बेन्यामिनीहरूका निम्ति बिलौना गरे,
किनभने तिनीहरूले भने आजको दिन इस्रायलमा एउटा कुल नै मेटियो। तिनीहरूले सोधे, बाँकी रहेकाहरूका निम्ति पत्नीहरू खोजिदिनलाई हामी के गरौँ? हामीले परमप्रभुको सामुन्ने उनीहरूलाई हाम्रा छोरीहरू विवाहमा नदिने भनेर शपथ खाएका छौँ। तब तिनीहरूले सोधे, इस्रायलका सबै कुलहरूमध्ये परमप्रभु कहाँ मिस्पामा नजाने कोही छ? अनि याबेस गिलादबाट कोही पनि सभाको लागि छाउनीमा आएको रहेनछ भने तिनीहरूले पत्ता लगाए। किनकि जब तिनीहरूले मानिसहरूको गन्ती लिए तब याबेस गिलादको कोही पनि उपस्थित भएको भेट्टाएनन्। यसैले त्यस सभाले 12,000 योद्धाहरूलाई याबेस गिलादका पुरुष र स्त्री र बालकहरूलाई तरवारले मार्नु भनी हुकुम दिएर पठाए। तिनीहरूले भने, तिमीहरूले हरेक पुरुष र पुरुषसँग सहवास भएकी स्त्रीलाई मार्नु, तर कन्या केटीहरूलाई चाहिँ छोडिदिनु। तिनीहरूले त्यसै नै गरे। याबेस गिलादका बासिन्दाहरूमध्ये 400 जवान स्त्रीहरू भेट्टाए जसको कुनै पुरुषसँग सहवास भएको थिएन, अनि तिनीहरूले यिनीहरूलाई कनानमा शिलोको छाउनीमा ल्याए। तब जम्मै सभाले रिम्मोनको चट्टानमा भएका बेन्यामिनीहरूलाई शान्तिको प्रस्ताव गर्न डाकी पठाए। यसकारण बेन्यामिनीहरू फर्केर आए र उनीहरूलाई याबेस गिलादका ती स्त्रीहरू दिए जो बचाइएका थिए, तर उनीहरूका निम्ति ती यथेष्ट भएनन्। मानिसहरू अझै पनि बेन्यामिनको निम्ति बिलौना गरिरहे, किनभने इस्रायलका कुलहरूमा परमप्रभुले फाटो गरिदिनु भएको थियो। अनि सभामा धर्मगुरुहरूले भने, बाँकी रहेकाहरूका निम्ति पत्नीहरू खोजिदिनलाई के गरौँ? बेन्यामिनका सबै स्त्रीहरू त मारिए। तिनीहरूले भने, भागेर बाँचेका बेन्यामिनहरूका उत्तराधिकार हुनै पर्छ, नत्र त इस्रायलीहरूमध्येको एउटा कुल मेटिएर जानेछ। हामी आफ्ना छोरीहरू उनीहरूलाई विवाह गरिदिन सक्दैनौँ, किनभने कुनै बेन्यामिनीलाई आफ्नी छोरी दिने मानिसमाथि सराप आउनेछ भने हामीले शपथ खाएका छौँ। तब बेथलेहेमको उत्तरतिर बेथेलदेखि सकेम जाने मूल बाटोको पूर्वतिर र लेबनाको दक्षिणतिर भएको शिलोमा परमप्रभुको निम्ति प्रति वर्ष हुने चाडको तिनीहरूलाई याद आयो। यसैले तिनीहरूले बेन्यामिनीहरूलाई भने, गएर दाखबारीहरूमा लुकिबस। जब शिलोका केटीहरू नाच्नलाई आउँछन् तब दाखबारीहरूमा झट्टै निस्केर तिमीहरू हरेकले आफ्नी आफ्नी पत्नी तुल्याउनलाई एउटीलाई पक्र। तब आफ्नो घर बेन्यामिनको देशतिर जाऊ। त्यसपछि यदि तिनीहरूका बाबु वा दाजुभाइहरू आएर हामीलाई उजुर गरे भने हामी भन्नेछौँ, उनीहरूमाथि दया गरी हामीलाई सहायता गर्नुहोस्, किनकि लडाइँमा उनीहरूका निम्ति हामीले पत्नी ल्याइदिन सकेनौँ। तपाईँ निर्दोष हुनुहुन्छ, कारण तपाईँहरूले आफ्ना छोरीहरू दिनु भएन। ती बेन्यामिनीहरूले यी सबै गरे। तिनीहरू नाचिरहेको बेलामा उनीहरू हरेकले आफ्नी पत्नी तुल्याउन एउटी केटीलाई पक्रेर लग्यो। तब उनीहरू आफ्नो बाटो लागेर उनीहरूको पैतृक सम्पत्ति भएको ठाउँमा फर्केर आफ्ना सहरहरूलाई फेरि बनाए र तिनमा बसोबास गरे। त्यस बेला इस्रायलीहरू पनि आफ्ना आफ्ना कुल र घराना गरी छुट्टिए र हरेक आफ्नो आफ्नो पैतृक सम्पत्ति भएको ठाउँमा गए। ती दिनमा इस्रायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो। आमेन।